चरीले खबर पुर्याइदेला मुक्तिदाता बनी आए हाम्रा प्रभु यीशु न्यायकर्ता बनी आउनेछन् फेरि प्रभु येशू मुक्तिदाता बनी आए हाम्रा प्रभु यीशु न्यायकर्ता बनी आउनेछन् फेरि प्रभु यीशु नगर्नु है अरूको कुरा चरीले खबर पुर्याइदेला नगर्नु है अरूको कुरा चरीले खबर पुर्याइदेला हुन्छ भाइ दाजु हामी एउटा अब आलो कोरस गाउँछु ल दाजु ल हुन्छ म यहाँ ब्याक आउनु पर्यो अहिले अलिकति बाहिर निस्केको छु यो अलिकति उसबाट एप्सबाट म बिस्तारै आउनु पर्यो हुन्छ म बाइबल कोर्स गाउँदै गर्छु है त ल हजुर हुन्छ सर्वोमम पुस्तक मूल्य वचन पवित्र बाइबल सर्वोमम पुस्तक मूल्य वचन पवित्र बाइबल यसलाई सुन्छु पढ्दछु र पालन गर्दछु किनकि यो जीवनको ज्योति सहयोगी छ यो सर्व पुस्तक मूल्य वचन पवित्र बाइबल हाम्रो दाजु वीरेन राई एभेनेजर प्रार्थना भवन तलबाट हुनुहुन्छ हामी प्रभुको दासबाट अब परमेश्वरको वचन सुन्छौँ दाजु आफ्नो समय लिनुहोस् ल हुन्छ भाइ धन्यवाद कफरनहुम प्रार्थना भवनमा सेवा गर्ने हुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनि जुम मार्फत विभिन्न ठाउँ एरियामा सेवा गर्दै हुनुहुन्छ कतिले फेसबुकतिर पनि हेर्दै हुनुहुन्छ होला मेरो सबैप्रति जय मसीह छ म वीरेन राई एभेनेजर तरबाट पहिलोपल्ट यसरी तपाईहरु कहाँ यो संगतिको लागि आउन सके यो धेरै पहिला नै निमन्त्रणा भएको थियो कति कारणले व्यस्तताको कारणले गर्दाखेरि पछि कुरो फेरि पनि हाम्रो बीचमा भएको कारणले यसरी आउन सके अनि भाइले भन्दै हुनुहुन्थ्यो दाजु लकडाउन कहिलेसम्म होला र हामी फेरि भेट्न सकिन्छ कि सकिँदैन प्रत्यक्ष यसो संगतिको लागि तपाई आइदिनुस् है तपाईलाई अलिक स्वतन्त्र भयो भने भनेर भन्नुभएको थियो प्रभुले समय दिनुभयो आज यसरी तपाईहरुको अगाडि बडो दुर्बलता अनि कमजोरताको साथमा आइरहेको छु आजको वचनमा जानुभन्दा पहिला अगाडि हामी सबैभन्दा पहिला एकैचोटी प्रार्थना गर्छौं त्यसपछि हामी कन्टिन्यू नै वचन पढ्दै अगाडि जानेछौं ल सबैजना प्रार्थना गरौँ त्यहाँबाट एकैचोटी हामी वचन पढेर पनि प्रार्थना त गर्छौं तरै पनि एकैचोटी पहिला प्रार्थना गर्न अगुवै भयो हामी प्रार्थना गरेर आजको वचनलाई अगाडि बढाउँदै जान्छौं हामीहरुको अत्यन्तै दयालु अनुग्रहकारी प्रेमी विश्वासयोग्य परमेश्वर धन्यवाद मान्छौं सुन्दर समयको लागि विशेष गरी तपाईले हामीलाई जो दिनु भएको छ आज कसरीकन कफरनहुम मण्डली कुवेतका तपाईका दास दासीहरु माझमा यसरी यो क्षुद्रलाई पनि ल्याइकन यो सेवा गर्ने ठुलो मौका दिनुभयो साँच्चै नै प्रभु अब हाम्रो मानविक जीवन अहिले छैन तर व्यक्तिगत र पारिवारिक जीवनबाट हामीले यसरी सेवा गर्न पाइरहेका छौं यो जुम एप मार्फत जुन प्रकारले प्रभु हामीले यसरी एका दुसरालाई यो सानो मोबाइलको स्क्रिनमा देख्न पाउँदा हामी अति नै हर्षित र उत्साहित हुन्छौं आज विभिन्न जग्गामा
यो प्रकारले सेवाहरू भइरहेको छ स्थानीय मण्डलीमा। प्रभु आज कतिले यसलाई विभिन्न प्रकारले जुम मार्फत नै, कतिले फेसबुक मार्फत पनि, कतिले युट्युबमा पनि यो सेवकाहरूलाई हेरिरहेका हुन्छन्। प्रभु हामी सबैप्रति आभारी छौँ। आजको यी दिनमा प्रशस्तभन्दा प्रशस्त मात्रामा वचनहरू मण्डलीबाट प्रभुको दास अनि दासीहरूबाट बगिरहेको अवस्थामा आजको दिन पनि हामीलाई यसरी यो वचन हेर्ने यो सुभाउन अवसर दिनुभएको लागि धन्यवाद छ। अब प्रभु म आफूलाई बडो दुर्बल अनि कमजोर व्यक्तिलाई तपाईँको हातमा सुम्पन्दछु। ममा त्यस्तो केही गुण र गान गाउने कुराहरू त्यो असल र योग्यता तपाईँले पाउनुहुन्न नै, तरै पनि यस्ता दुर्बल कमजोरहरूलाई तपाईँ परमेश्वरको इच्छा भएर प्रभु यसरी बडो कमजोरता सहित प्रार्थना सहित उपस्थित भएको छु। यसै 11:2 याकुब 3:17 अनुसार माथिबाटको त्यो दान तपाईँले दिनुहोस्, ताकि साँच्चै नै रोमी 8:26 अनि 27 पद अनुसार पवित्र आत्माको अगुवाईमा के बोल्नुपर्छ अघिबाटै सबै कुराहरू सिकाउनु अनि बोलिदिनु हुने प्रभु तपाईँ। प्रस्थान 4:12, मत्ती 12:12, लुका 10:20 अनुसार अनि गलाती 6:6 पदलाई तपाईँ परमेश्वरले पुरा गर्नुहोस्। अब प्रभु अन्धकारको शक्तिलाई देखि अनदेखि रूपमा जति पनि छन् प्रभुजी, मत्ती 18:18, 19:20, रोमी 16:20, यसै 64, याकुब 4:7 अनुसार यस पृथ्वी तलमा हामी मण्डली मिलिकन एक मन एक चित्तको भइकन बाँध्दछौँ। सेवाको अधिको कुनै प्रकारको डिस्टर्ब लान्सहरूले हामीलाई डिस्टर्ब नगरेका हुन्। वचन केन्द्रित भइकन तपाईँमा हामीले ध्यान गर्न अनि हामीले केही कुरा आज पाउन र सिक्न सकौँ भन्दै सबै अन्धकारको शक्तिलाई फेरि पनि एकपल्ट मण्डली मिलिकन बाँध्छौँ। आफ्नो महिमामा अधीनमा गर्नुहोस्। विनय प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। आमेन। सुन्दै हुनुहुन्छ नि भाइ? हजुर दाजु सुन्दैछु। ल, फेरि पनि यो समय आज हामी यस्तो प्रकारले हेर्नेछौँ कि दाजु अलिक साउन्ड कम आयो कि? हामी वचनमा जानुभन्दा पहिला हजुर एक दुईवटा कुरा भन्न मन लाग्यो। अहिले कतिको सुन्दै हुनुहुन्छ? यो हेडफोन लाउँदाखेरि अलिक हजुर हजुर एकदम राम्रो भयो दाजु। अहिले अलिकति सुन्नुभयो? एकदम राम्रो क्लियर छ दाजु अहिले। हजुर धन्यवाद। अब आजको सेवा विशेष गरिकन हामी यो वचनलाई आधारित बनाइकन हेर्दै जानेछौँ। हामीमा यो समय जो प्रभुले दिनुभएको छ, दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायमा आउनुहोस्। त्यसको म 6, 3, 4, 5 अनि 6 सम्म हामी पालै पिलो गर्दै पढौँ। म 1 पढ्दछु, हजुरहरूले कफरनहुम मण्डलीबाट 2 पढ्नुहोस्, 4 पढिदिनुहोस्, म 3 पढेपछि, अनि म 5 पढ्छु, हजुरहरूले 6 पद। यो सुरुको वचनलाई चाहिँ हामी यसरी बाँडेर पालै पिलो गरेर पढौँ है त। म पहिला दोस्रो कोरिन्थी 1 अध्यायको 4 पद 3 पद पढ्दैछु। तपाईहरुले 4 पद पढेर पालै पालो हामी यसरी पढ्दै जाउँ। परमेश्वर अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ, जो दयाहरूका पिता र सबै सान्तवनाका परमेश्वर हुनुहुन्छ। परमेश्वरबाट जुन सान्तवनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्तवनाद्वारा हामीले पनि जुनै पनि विपत्तिमा परेकाहरूलाई सान्तवना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कटमा हामीलाई सान्तवना दिनुहुन्छ। अब म 5 पढ्दैछु। किनकि जसरी ख्रीष्टका कष्टहरू हामीमा प्रशस्त हुन्छन्, उसरी नै ख्रीष्टद्वारा हाम्रो सान्तवना पनि प्रशस्त हुन्छ। 6 पद पनि चाहे हामी कष्ट पाऊँ, यो तिमीहरूकै सान्तवना र मुक्तिका निम्ति हो। यो सान्तवना उस्तै प्रकारका कष्टहरू सहँदा धीरजमा प्रभावकारी हुन्छ। जुन प्रकारका कष्टहरू हामी पनि सहन्छौँ, चाहे हामी सान्तवना पाऊँ, यो पनि तिमीहरूकै सान्तवना र मुक्तिका निम्ति हो। आमेन। प्रभुले पढाइमा आशिष देखाउन्। सबैभन्दा पहिला यहाँनिर चाहिँ
पहिलो कोरिन्थीलाई लेखिसकेपछि दोस्रो कोरिन्थीको सुरुको यी पदहरूमा चाहिँ मण्डलीका बाबु पावलले यहाँनिर चाहिँ कोरिन्थीमा भएका विश्वासीहरूलाई विशेष गरी उनीहरूको अभावमा, खाँचोमा र सङ्कष्टकै विषयमा सान्त्वना चाहिँ प्रभु यीशु ख्रीष्टको नामलाई अगाडि राखेर र उहाँले नै सबै कुराहरू दिनुहुन्छ भनिकन लेखिएको छ। अब पावलले दिएको सान्त्वना र परमेश्वरले दिनुभएको सान्त्वना हामीले दाँच्दाखेरि अरे पावल पनि प्रभुकै दास हुनुहुन्छ अनि प्रभु यीशु ख्रीष्ट त झन् प्रभु यीशु ख्रीष्ट नै हुनुभयो। तर यहाँ पावलले पनि प्रभु यीशु ख्रीष्टलाई जसले हाम्रा हरेक सङ्कष्टमा उहाँले हाम्रा कष्टहरूमा चाहिँ आफ्नै सान्त्वना दिनुहुन्छ भनिकन उहाँले भनिराख्नु भएको छ। त यी दिनहरूमा हामी हेर्दै जाँदाखेरि जति पनि यो लकडाउनको अवधिभरि सर्वप्रथम प्रभुमा उठिजानेहरू हामीले चिने जानेका, चाहे नेपालमा होस् चाहे विदेशमा कहीँ पनि हाम्रा झुन्ड मण्डलीका चिने जानाकाहरू जति पनि प्रभुमा उठ्नुभयो र साथै कति त यही महामारीको एउटा कारण अघि एउटा बहानामा कति प्रभुका लोगहरू हामीले चिनेकाहरू प्रभुले आफ्नो महिमामा पदोन्नति गर्नुभयो। यी सम्पूर्ण परिवारमा मेरो हार्दिक समवेदना तथा प्रार्थना र प्रभुको सान्त्वना चाहिँ आज तपाईहरुलाई प्रभुले दिएका हुन् अनि हामीले प्रार्थना यही गरिरहेका छौं कि यस्तो अवसर समयमा तपाईहरुलाई पनि परमेश्वरले आफ्नै प्रकारको सान्त्वनाले तपाईहरुलाई एकदमै सान्त्वना मिलेको होस्। किनभनेदेखिलाई यी दिनहरुमा जो हामीदेखि अलग भएर गए, मृत्युले सुडाएर गइसकेकाहरू छन्, अघि मृत्युले चाहिँ हामीलाई अलग नै पार्छ। यस्तो अवस्थामा सान्त्वना पाउनु र सान्त्वना लिनका लागि हामी मानिसहरूले भनेको काफी हुँदैन नै, तरै पनि वचन अनुसार चाहिँ यहाँनिर हामी पाउँछौं हाम्रो हरेक सङ्कष्टमा र दुःखहरूमा चाहिँ उहाँले नै सान्त्वना हामीलाई दिनुहुन्छ। र यही वचन अनुसार जतिले आफ्नो परिवारहरूलाई गुमाउनु भयो यो सङ्कष्टको समयमा हामी तपाईहरुलाई एकदमै प्रार्थनासहित यो वचनहरू हामी तपाईहरुलाई शेयर गर्छौं। र साथै अब हामी जो जिउँदा र बाँचेकाहरू छौं यो समयमा हामीलाई नै कतिपय प्रकारको यस्तो चिन्ता छ, फिक्री छ अघि अब यो महामारी कहिले टुङ्गेला, यो महामारी कहिले सकिएला, अघि कति हाम्रो नोकरी जागिरहरू, हाम्रो आउने स्रोत, हाम्रो आउने जति पनि सहयोगहरू अहिले सबै एकदमै ठप्प भएका छन्। हामीलाई पनि चिन्ता छ, हाम्रो नोकरी जागिरहरू अहिले ठप्प भइरहेको अवस्थामा छ। अघि हाम्रा छोराछोरीहरूको एडुकेसन लाइफ, उनीहरूको पढाइ पढ्दै गरेको जीवनहरू अघि स्कुलमा, कलेजमा, युनिमा सबैतिर आज बन्द छ। त्यही माथि पनि हाम्रो मानविक जीवन त अब छँदै छैन। र यस्तो अवस्थामा हामीलाई पनि चिन्ता छ। कति विश्वासीहरूले त यो अवस्थामा आज शारीरिक प्याकेजको राहतको पनि आश गरिरहेका हुन्छन्। यस्तो बहुतै कठिनाइको समय अघि आज हामी जिउँदा र बाँचेकाहरूलाई पनि यो अवस्था भइरहेको छ। त्यसकारण प्रिय हो, यस्तो अवस्थामा हामीले कतिपय प्रकारले प्रार्थना पनि गर्छौं, प्रभु यो महामारी कहिलेसम्म हो? तपाईले चाहनुभयो भने यो हटाइ पनि दिन सक्नुहुन्छ र यसलाई एकदमै तपाईले निर्मूल पार्न सक्नुहुन्छ, यसलाई एकदमै उन्मूलन गर्न सक्नुहुन्छ, यसलाई एकदमै तपाईले रोक्नु पनि सक्नुहुन्छ र यसलाई रोकी पनि दिनुहोस् भनिकन कतिपय हाम्रो प्रार्थना हुन्छ। यो एकदमै असल हो, तर यी सबै कुराहरू बिना प्रभुको इच्छा हुँदैन रहेछ। हामीले जति पनि प्रार्थना गरौँ यसको विषयमा यो रोकियोस् र यो चाहिँ एकदमै अन्त होस् भनेर प्रार्थना गरे पनि प्रभुको एउटा इच्छा हुन्छ जसलाई चाहिँ हामीले के गर्न सक्दैनौँ, प्रार्थना गरेर पनि त्यो इच्छालाई हामीले रोक्न सक्दैनौँ। किनभने अब यस्तो दिनहरूमा प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ व्यक्तिगत तौरमा, पारिवारिक तौरमा यी सबै कारणहरू, यी यस्ता महामारीहरू, समयमा भुइँचालोहरू ल्याइदिनुहुन्छ, बाढी पहिरोहरू, प्राकृतिक जति पनि देनहरू, द्वन्द्वहरू हुन्छन्, यी सब कुरामा प्रभुकै हात हुँदो रहेछ। र यसकारण
यस्ता कुराहरूलाई रोक्न र थामिदिन भन्दा पनि हामी प्रभुलाई धन्यवाद दिनुपर्ने रहेछ यस्तो अवस्थामा। अनि यस्तो अवस्थामा हामी एकदमै सकारात्मक सोच, पोजिटिभ थिङ्किङ, जे गर्नुहुन्छ प्रभुले गर्नुहुँदो रहेछ यस्तो कुराहरू भनिकन हामीले चाहिँ लिनुपर्छ। किनभने बाइबलमा परमेश्वरको पवित्र शास्त्र बाइबलले चाहिँ यही प्रकारले हामीलाई चाहिँ आज सान्त्वना, ढाडस र उत्साह हामीलाई दिनुभएको छ। यहाँनिर व्यवस्था 32 अध्यायको 39 पदमा एकपल्ट हामी त्यहाँनिर हेर्छौँ। बुक अफ डिटरोनोमी च्याप्टर 32 एन्ड भर्स 39, 32 अध्यायको 39 पदमा यहाँनिर के भनिएको छ भन्दाखेरि चाहिँ यो सबै गर्ने मनै हो भनेर प्रभुले भन्नुभएको छ। यसकारणले गर्दाखेरि यी दिनहरूमा प्रभुले किन चाहिँ यस्तो ल्याउनु भयो नि? संसारमा आपत्ति र संसारमा यस्तै प्रकारको हङ्गामा, जहाँ संसार अहिले डर त्रासले एकदमै चिन्तामा फिक्रीमा रहिरहेको अवस्था छ। अनि यस्तामा कति हाम्रा चिनेका प्रभुको दास दासीहरूलाई पनि प्रभुले आज उठाइराख्नु भएको छ भन्ने कुराले हामीलाई पनि एकदमै चिन्ता लागिरहेको अवस्था। तर यो सबै चाहिँ परमेश्वरकै हात रहेछ भन्ने कुराको प्रमाण होइन, तर वचन पुरा भएको रहेछ। यहाँनिर हामी पाउन सक्छौँ। यो चाहिँ 39 अध्यायमा रहेछ। म तपाईँलाई पढेर सुनाउँदैछु। दयारिकन व्यवस्थाको पुस्तक 32 अध्यायको 39 पद। अब हेर, म उही हुँ र मसित अरू कुनै देवता छैन। म मार्छु र मनै जीवित पार्छु, म घायल पार्छु र मनै निको पार्छु, अनि मेरो हातबाट छुटाउन सक्ने कोही छैन। भनेपछि यो प्रभुले जे गर्नु भएको छ उहाँले चाहे अनुसार उहाँले गर्नु भएको छ। सायद यस्तो समय पनि आउँछ होला भनेर हामीले सोचेका पनि थिएनौँ। र यस्तो संसारमा यति शताब्दीहरू भए, धेरै प्रकारका महामारीहरू आए, तर यो जस्तो एकदमै घात लाग्दो, जसले धेरैभन्दा धेरै आज मानिसहरूको प्राण लियो, धेरैभन्दा धेरै यसबाट चाहिँ आज जोखिम भएर गए। अझै कति संक्रमितहरू पनि आज मर्नका लागि तयार छन्, कोही निको पनि हुँदैछन्। यस्तो अवस्था चाहिँ विश्वले कहिले पनि आज यो थामेको थिएन। यो प्रकारले कहिले पनि उसले आज यस्तो समस्या चाहिँ आएकै थिएन। र यसकारणले गर्दाखेरि यी अन्तिम दिनहरूमा यस्तो चिन्हहरूबाट चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि अब प्रभुको आगमन चाहिँ एकदमै नजिक रहेछ भन्ने कुराहरू हामी पाउँछौँ। हामीले पनि यहाँनिर सेवा गर्दाखेरि हामीलाई प्रशासन, पुलिस प्रशासनबाट स्थानीय जति पनि हाम्रा ठुला बडा नेताहरू छन्, उहाँहरूले पनि यस्तो ठाउँमा चाहिँ तपाईँहरू भेला नभएकै राम्रो र भेला नभइदिनुहोस् भनेर आग्रह गर्नुभयो। अनि हामीले लुकी छिपी त्यही प्रकारले हामीले सेवा गऱ्यौँ। जब म सानो थिएँ, पञ्चायती व्यवस्थाको समयमा तर र इभेनेजरमा जुन प्रकारले हामीले सेवा गर्थ्यौँ त्यो याद आयो। जब मेरी आमाले आफ्नो पिठ्युमा मेरा भाइ बहिनीलाई अघि बाँधेर माथि हाम्रो बडाको घरमा लानुहुन्थ्यो। म चाहिँ अलिक ठुलो भएको कारणले गर्दाखेरि म चाहिँ हिँडेर जान्थेँ राति राति। त्यो दिनहरू याद आयो जब त्यो दिनमा, त्यो पञ्चायती कालको अवस्थामा पनि राति राति हामीले लुकेर गीतहरू पनि नगाइकन स्यास्या र सुसु गर्दै बोलेको अवस्थामा पनि प्रभुको सेवा हामी गर्थ्यौँ। कता कता मेरो सानोमा प्रभुले त्यो प्रकारले आमासँग सङ्गति गरेको कुराहरूको याद दिलाउनु भयो। अनि यहाँ पनि हामीले 4:30 बजे 5 बजे उठेर पहिला 1 महिनासम्म हामीले 20-25 मिनट सेवा गर्थ्यौँ। त्यहाँबाट हामी छुट्टी भेटी लाउँदै छुट्दै जान्थ्यौँ। अनि मेस टेबल चाहिँ अहिले पनि 9 बजेसम्म राख्छौँ, ताकि बिस्तारै बिस्तारै कोही चाहिँ मेसको लागि भए पनि आउन् र मेसमा सहभागी भएर जाउन् भन्ने हेतुले अहिले यो प्रकारले एकदमै मण्डलिक जीवन अहिले न्यून छ। अनि मलाई एकजना आन्टीले भन्नुभयो, उहाँले मलाई के भन्नुभयो भन्दाखेरि सिधै कुरा, बिरेन नानी उहाँले मलाई के भन्नुभयो भनेदेखिलाई फोन गर्नुभएको थियो एकपल्ट। अनि मलाई उहाँले भन्नुभयो, बिरेन नानी सेवा नआएको पनि धेरै भयो, तपाईँहरू हुनुहुन्छ कि हुनु नहो, म त साह्रै एकदमै अप्ठ्यारो महसुस गरिरहेको छु। सेवा नआउँदाखेरि एकदमै साह्रो उक्कुस मुकुस भइरहेको छु।
कि हामी सबै प्रभुमा उठिसक्यौँ हो कि म मात्रै छोडिएको छु भनेर भन्नुभयो। अनि मैले आन्टीलाई भने हामी छँदैछौँ नि आन्टी, हामीलाई सेवा गर्दाखेरिको जुन प्रकारको हाम्रो भेटघाट अहिले नभए तापनि हामीले तपाईलाई फोन मार्फत पनि जानकारी दिइरहेका छौँ, मण्डलीको गतिविधि भनिरहेका छौँ। हामीले भन्दा त्यो त हो नि नानी, तर प्रभुको घरमा गएर वचन सुन्न नपाउँदा, गीत गाउँदा नपाउँदा, धन्यवाद चढाउन नपाउँदा, मेसमा सहभागी नभएको पनि यत्रो महिना भइसक्यो भनेर भन्नुहुन्थ्यो। अनि म साइकलमा गएर उहाँलाई भिजिट दिन्थेँ, भन्थेँ, सबै कुराहरू भन्थेँ। म एकदमै त्यो भिजिटको कारणले गर्दाखेरि एकदमै सन्तुलित हुनुहुन्थ्यो। उहाँले साहस पाउनुहुन्थ्यो, उहाँले सान्त्वना पाउनुहुन्थ्यो। क्या यही तरहको हामीदेखि 2 किलोमिटर टाढा बस्नुहुन्छ, त्यस्तोसम्म अवस्था हामीलाई सृजना भयो। अनि अहिलेको यी दिनहरूमा हाम्रो सेवा चाहिँ यो अनलाइन सेवा जो मोबाइल मार्फत, जुम मार्फत, फेसबुक मार्फत हामीले गरिरहेका छौँ, अत्यन्त आशिषित भएर गइरहेको छ। यस्ता मण्डलीमा परमेश्वरको वचन सुन्ने लालसा गर्ने प्रभुको छोराछोरी जनहरू जति पनि हुनुहुन्छ, उहाँहरूले बारम्बार आज सेवा सङ्गतिमा यो प्रकारले आइकन सेवा अटेन्ड गर्नुहुन्छ। हाम्रो मण्डलीमा त बिहान बेलुका फ्यामिली प्रे पनि जुम सेवाबाटै भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो समय आउनुको कारण र प्रभुले यो समय हामीलाई दिनुभएको कारण चाहिँ के हो रहेछ भनेदेखिलाई, तिमीहरू अब व्यक्तिगत तौरमा र पारिवारिक तौरमा तिमीहरू चाहिँ तयारी हुने समय हो भनेर दिनुभएको रहेछ। मैले आफ्नो परिवारसँग पनि कतिपय प्रकारले राम्रोसँग, छोराहरूसँग, आफ्नो श्रीमतीसँग पनि यो प्रकारले सङ्गति गर्न पाएको थिइनँ। अनि मैले पाइरहेको छु, हजुरहरूसँग पनि यसरी सेवा गर्न पाएँ, अनि विभिन्न जग्गाहरूतिर पनि यसरी सेवा गर्न पाइरहेको छु र पाइरहेका छौँ। त्यस कारण प्रभुलाई धन्यवाद होस्। यस्तो अप्ठ्यारो समयमा पनि हामीले हाम्रो छोराछोरीले पढ्न नपाए तापनि, सेवा घरमा हामीले गइकन सेवा गर्न नपाए तापनि, हाम्रो नोकरी जागिर खोसिए तापनि प्रभुले हामीलाई यसरी यो समय दिइराख्नु भएको छ। हाम्रो दिनदिनैको घटी कमीलाई पुरा गर्दै लानु भइरहेको छ। त्यस कारण प्रभुलाई धन्यवाद होस्। विशेष गरिकन यहाँ एउटा मण्डलीलाई हामी हेर्छौँ जो चाहिँ सुरुमा अत्यन्त राम्रो प्रकारले बढ्दै गएको, प्रेरितहरूको शिक्षा र साक्षीमा त्यो जगमा हुर्किँदै गइरहेको मण्डलीमा एकजना बाबुको साह्रै ठुलो फिक्री छ। सुरुवात असल भए तापनि बीचबीचमा कतै सुरु त राम्रो गर्यो यिनीहरूले, यो मण्डलीले सुरुवात राम्रो गर्यो, राम्रो शिक्षामा हुर्क्यो, तर बीचमा के होला, पछि गएर कस्तो होला भनेर एउटा बाबुले चिन्ता राखेको छ। यो मण्डलीको नाम चाहिँ हो थिस्सलुनी मण्डली। दयारिकन पहिलो थिस्सलुनीको पुस्तक 1 अध्यायमा आइदिनुहोस् त। यहाँनिर हामी पाउँछौँ यो एउटा मण्डलीमा बाउको चिन्ता मण्डलीप्रति कस्तो हुनुपर्छ, अनि त्यो मण्डलीमा त्यस्तो चिन्तामा परेकाहरूलाई सान्त्वना कसरी दिनुपर्छ। अघि अब मण्डली भन्ने बित्तिकै तपाईँ र हामी पनि हौ, र तपाईँ र हामीलाई नै भनेको छ यहाँ अघि के प्रभुको महिमामा के हाम्रो आनन्दको मुकुट तिमीहरू नै होइन र पनि भन्छन् क्या। त्यस कारणले गर्दाखेरि मण्डली र मण्डलीको बाबुको जुन प्रकारको एउटा सम्बन्ध छ, अघि जुन प्रकारको एउटा उहाँहरूको सम्पर्क छ, त्यो अति नै अतुलनीय, सराहनीय, बहुमूल्य यो प्रकारको सम्बन्ध हुँदो रहेछ। प्रिय आउनुहोस् त गलातीको पुस्तक 1 अध्यायको 6, 7 र 8 पद यहाँनिर हामी पाउँछौँ कि हजुरहरूले पाउनुभयो भने 6 र 7 पढिदिनुहोस् त। पहिलो थिस्सलुनी 1 अध्यायको 6 र 7 पढिदिनुहोस् त। अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयो, यहाँसम्म कि तिमीहरू म्यासेडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ। एकदमै राम्रो प्रकारले उनीहरूले शिक्षा पक्रे, नमुना बने। अब यहाँनिर उनीहरूको चर्चा पनि धेरै बढेछ। कस्तो राम्रो मण्डली। अब 8 पदमा पढिदिनुहोस् भाइ। किनकि तिमीहरूबाट प्रभुको वचन म्यासेडोनिया र अखैयामा मात्र सुन्न पाइएको होइन, हरेक ठाउँमा परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर फैलिएको छ। यसै कारण
हामीलाई केही कुरा भन्ने खाँचो छैन। यो थिस्सलुनी मण्डलीको एउटा फल, उनीहरूको एउटा आशिष, उनीहरूको एउटा प्रभुमा असल काम, अघि असल प्रकारले यिनीहरू बढ्दै गएका थिए। तर यसैको यता दायाँपट्टि यता हेर्नुहोस्, हेडिङतिर थिस्सलुनीकीहरूलाई भेट्ने पावलको लालसा भन्छ। अब यतापट्टि 3 पदमा आउनुहोस्, उनीहरूको विश्वासको सम्बन्धमा पावलको चिन्ता भन्छ, यता 3 मा पनि है, यता दायाँपट्टि पढ्नुहोस्। यस्तो बढ्दै गइरहेको मण्डलीमा यो प्रकारको चिन्ता छ। झन् यहाँनिर यस्तो अवस्थासम्म पनि चिन्ताले गर्दा मण्डलीमा के कसो हुन्छ, चिन्ता लिनुपर्छ आज बुवा मण्डलीको आमाहरूले। अनि उनीहरूको लागि के कसो छ भनेर त्यहाँनिर कोही कोही बेला एउटा दूत पनि पठाउनुपर्छ, है। अनि यहाँनिर असल प्रकारले हुर्किँदै गएको मण्डलीमा 3:1 पर्छ, यस्तो चिन्ता लाग्छ अरे धेरै समय बादमा लालसा गर्दा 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 गर्दा, अघि पहिला त सुरुवात त राम्रै भयो, अब कस्तो होला नि भनेर चिन्ता राख्यो है। अब यहाँनिर अबदेखि उसो सहन नसक्दा, अघि हामी एक्लै एथेन्समा छोडिन हामीलाई असल ठान्यौँ भनेर भन्छ। यहाँनिर एथेन्स मण्डलीमा पनि उनीहरू भिजिट गर्दै आइपुगेका रहेछन्। अब यहाँदेखि थिस्सलुनी मण्डलीमा जानुपर्ने उनीहरूको चिन्ता छ। तर एकजना त कोही त बस्नु पर्यो। त्यस कारणले गर्दा आफ्नो विश्वासयोग्य पात्र, अघि आत्मामा आत्मिक छोरा तिमोथीलाई पठाउँछ। जा छोरा त्यहाँनिर थिस्सलुनी मण्डलीले असल प्रकारले सेवा सुरुवात गरे, बीचमा के भयो नि, अहिले कस्तो प्रकारले बढ्दैछन्, उनीहरूको विश्वास र चालचलन र प्रभुको दर्शन कतै त्यहाँनिर खाँटी शिक्षा पो, त्यहाँनिर पवित्र शिक्षा पो तलमाथि भयो कि भनेर यो चिन्ता आज मण्डलीको लागि गरेर अघि तिमोथीलाई त्यहाँनिर पठाउँछन्। यस्तो फिक्री, त्यो जलन चाहिँ भित्रैबाट आएको थियो अरे। यहाँनिर भन्छ, म पढिदिन्छु 3:1 पदमा, यसकारण हामीले अब उसो सहन नसक्दा एथेन्समा एक्लै छोडिन रहनु नै हामीलाई असल ठान्यौँ। अनि हाम्रा भाइ र प्रभुका सेवक साथै ख्रिस्टको सुसमाचारका हाम्रा सहकर्मी तिमीहरूलाई स्थिर पार्नका निम्ति र तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साह गराउनका निम्ति पठायौँ भन्छ। कस्तो राम्रो कुरा होइन। कोही छन् यस्तो बुवा त मण्डलीले के गर्दैछ कसो गर्दैछ भनेर चिन्ता गरिकन आफ्नो दूतलाई पठाउँछन्। आफै पुग्नु लालसा गरे। यहाँनिर हेर्नुहोस् त, थिस्सलुनीकाहरूलाई भेट्ने पावलको लालसा भनेर 2:17 लेखिएको छ। तर पुग्न सकेनन्, तर आफ्नो दूतलाई पठाए। अनि त्यहाँ गइकन तिमोथीले सान्त्वना दिन्छन्, उनीहरूलाई साहस दिन्छन्, उनीहरू राम्रै छन् भनेर। जब त्यो खबर लिएर आउँछन् नि, त्यो खबर लिएर आएपछि बाबु खुसी हुन्छ, उसलाई ठुलो शान्ति मिल्छ। मण्डलीमा यस्तो बाउहरू चाहिएको छ। मण्डलीले के गर्दै होला नि, कसो गर्दै होला नि। हिजोआजको अब तपाईँ र हाम्रो यो समयमा चाहिँ हामीले यसै प्रकारले यो मोबाइलको माध्यमबाट पनि हामीले धेरैभन्दा धेरै आज उहाँहरूको स्तरहरू, हाम्रो स्तरहरू के छ कसो छ बताउन सक्छौँ, होइन र? त यो प्रकारले आज थिस्सलुनीमा जब तिमोथी गए, अनि यहाँनिर के भन्छ, तल हेर्दै जाँदाखेरि हामीले पाउँछौँ। अघि म 4 मा पढ्दछु, किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नु पर्छ भनी हामीले तिमीहरूलाई पहिले भनेका थियौँ, र यस्तै भए पनि अनि तिमीहरूले पनि जान्दछौ। यही कारणले मैले अब उसो सहन नसक्दा परीक्षा गर्नेले कतै कुनै प्रकारले तिमीहरूलाई परीक्षा पो गर्यो कि र हाम्रो परिश्रम व्यर्थ होला कि भनी ठानेर तिमीहरूको विश्वास थाहा पाउनका निम्ति मैले तिमीलाई पठाएँ। तर अब तिमीहरू कहाँ तिमोथी म कहाँ आए अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याएर अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर उसरी नै हामी पनि तिमीलाई देख्ने इच्छा गर्दछौँ, सधैँ हाम्रो असल सम्झना गर्दछौँ रे भनिकन यो प्रकारको सान्त्वना उनीहरूले पाए, तिमोथीबाट पाए थिस्सलुनीकाहरूले। अनि त्यो खबर ल्याउने तिमोथीले जब बाबु पावलले सुने, पावल पनि बहुत खुसी भयो। राम्रै गर्दै रहेछ, विश्वास हो। विशेष गरिकन हाम्रो यो जगलाई आज हल्लाउन मात्र होइन, तर यसलाई उखेलेर हामीलाई ढाल्नका लागि आज यस्तो दुष्टहरू चाहिँ बहुतै
एकदमै मण्डलीमा परीक्षा गरेर एउटा किसिमले आइकन हाम्रो विश्वासलाई ढलपल गराउन चाहन्छ। यसकारण गर्दा यहाँनिर यो मण्डलीको चिन्ता राखेर यो प्रकारले फिक्री गर्ने आज मण्डलीमा यस्ता बाबुहरू पनि हामीलाई आवश्यक छ। अब यो भयो मण्डलीको फिक्री राख्ने विषयका कुराहरू। अघि अब एक ठाउँमा हामी जान्छौँ, त्यो घरमा चाहिँ अब सतावट आएको यानि कि दुःख आएको कुरालाई हामी हेर्छौँ र कसरी त्यो कुरालाई आज ती व्यक्तिले सामना गरे र कसरी उसले सान्त्वना पाए भन्ने विषयलाई हामी हेर्छौँ। अयुबको पुस्तक 1 अध्यायमा आइदिनुहोस्। यो चाहिँ हामी अयुबको विषयमा हेर्दैछौँ। यहाँनिर अयुब चाहिँ परमेश्वरको दृष्टिमा बहुतै असल एउटा सोझो मान्छे, सिधा चालको, परमेश्वरको डर राख्ने र खराबीदेखि अलग बस्ने एउटा मान्छे, जसको घरमा 10 जना छोराछोरी छन्, 7 भाइ 3 बहिनी अनि एउटा श्रीमती छन्। अनि उनको श्रीमती र छोराछोरी सबै शारीरिक भएको कारणले गर्दा यिनी चाहिँ बहुतै परमेश्वरको भक्तिमा, उहाँको डरमा सिधा प्रकारले चल्ने व्यक्ति भनेर यहाँनिर साक्षी दिएको छ। धैर्यकन हामी पढ्छौँ यसलाई। उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो। अनि ती मानिस सिद्ध र सोझा चालका थिए, सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे। यो चारवटा नमुना छ। सिधा चालका, अघि एउटा सिद्ध थिए, सिधा चालका 2, परमेश्वरको डर मान्थे 3 र खराबीबाट अलग बस्ने। यस्तो परमेश्वरप्रति लगाव भएको मान्छे, परमेश्वरको यस्तो भक्तिजन, डरमा हिँड्ने मान्छेको घरमा उसको परिवार भने परमेश्वरको डरै नमान्ने, वास्तै नगर्ने, यस्तो पनि हुँदो रहेछ प्रिय। त प्रभुको डर मान्ने यी यस्ता भक्ति गर्ने मान्छेको घरमा पनि आज शैतानले मौका पायो। किन भन्दाखेरि शैतानले चाहिँ परमेश्वरसँग अयुबको विषयको विरोधका कुराहरू गर्छन्। तपाईले उसलाई संरक्षण दिनुभएको छ, तपाईले उसलाई सबै कुरामा आशिष दिनुभएको छ, सबै कुराहरूमा तपाईको हात छ र अयुब यहाँसम्म तपाईको एकदमै डर मान्ने भए, सिधा चालको छ। यदि तपाईले उसको भागबाट हात मात्र निकाल्नु भयो भने उसले तपाईलाई श्रापेर तपाईलाई त्याग्नेछ भन्नेसम्म यी यस्तो च्यालेन्ज, यस्तो चुनौती गरेको हामी पाउँछौँ। प्रिय हो, आज हामी यस संसारमा हुँदा हुँदै कतिपय प्रकारले हामी बिटुलिन्छौँ, होइन र? आदम बिटुलियो, आदम र हावा पनि बिटुलियो। त्यो सबै कुराहरू बिटुलेको हामी पाउँछौँ। किन बिटुल्यो, कसरी बिटुलिन्छौँ हामी, कसरी परीक्षा आउँछ र हामी फल्छौँ, हामी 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 खस्छौँ, हामी ढल्छौँ? दुष्टले हामीलाई परीक्षा गर्छ। अघि त्यहाँनिर कुनै सम्पत्ति धन सम्बन्धीको कुरा, कुनै चोर चकेती डाहा गर्ने कुरा, डाका डाल्ने कुरा, व्यभिचारको कुरा थिएन आदमको बगैँचामा। तर एउटा खानुको, एउटा फलको कारणले गर्दाखेरि उनीहरू चुकेर गए। कोही कोही बेला हाम्रो आनन्दहरू, उद्धार अनि मुक्ति पाएको त्यो दिन जो हामीले बहुतै गर्व गर्थ्यौँ, कता कता उडेको जस्तो, रुवामा बसेको जस्तो अनुभवहरू कतिले भन्छन् अघि। तर कोही कोही बेला हाम्रो आनन्दहरू पनि चकनाचुर भएर गइरहेको अवस्था हुन्छ। हामी बिटुलेको कारणले गर्दा, हामी संसारमा धेरै ध्यान दिएको कारणले गर्दा परमेश्वरदेखि अलग टाढा भइरहेको अवस्था हामी हुन्छौँ। त यही प्रकारले अघि हाम्रो आनन्द चाहिँ कोही कोही बेला हराएर गएको अवस्थामा जब दाउदले भन्छ त्यहाँनिर, प्रभु मेरो उद्धारको आनन्द फिर्ता गरिदिनुहोस्, वापस गरिदिनुहोस् भन्ने। दाउद जस्तो मान्छेमा पनि आज यस्तो परीक्षाहरू आयो, ऊ बिटुलिन पुग्यो। कोही कोही बेला हामी बिटुलिन्छौँ, प्रभुदेखि पाएको आनन्ददेखि हामी टाढा भएर गइहाल्छौँ। त्यतिखेर सान्त्वना कसले दिने, कसले हामीलाई ल्याउँछन्, कसले हामीलाई उठाउँछन्? त्यो बेला हाम्रो त्यस्तो अवस्थामा सान्त्वना दिने हाम्रा नजिकका कोही नभए तापनि, तर प्रभुले चाहिँ जहिले पनि सान्त्वना दिइराख्नु भएको हुन्छ। म तँलाई कहिले पनि छोड्दिनँ, जगतको अन्तसम्म पनि म तेरो साथमा हुन्छु। अघि मान्छे परिवर्तन हुन्छन्, तिमीहरू परिवर्तन हुन्छौ। आफ्नो गर्वको, आफ्नो छोरीलाई, आफ्नो जन्माएको, आफ्नो काखे दुधे नानीलाई पनि त्यसकी आमाले बिर्सन सक्छ।
तर म तिमीलाई कहिले पनि बिर्सिदिन, त्याग्दिन, छोड्दिन। तिमीहरूको तल्लो भन्दा पनि तल्लो गिरेको अवस्थासम्म पनि म तिमीहरूको साथमा छु भन्नुहुन्छ। प्रिय आज हामी त्यस्तो अवस्थामा यदि कोही छौँ र गएको बेलामा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ है, तर हामी पो कतिखेर प्रभुसँग पश्चाताप गर्दै फर्किँदै आइकन प्रभुसँग हाम्रो सम्बन्धलाई फेरि गाढा बनाउनुतिर लाग्छौँ, त्यसमा फरक छ। अब यहाँनिर अयुबको घराना सबैजना स्वास्नीदेखि लिएर छोराछोरी शारीरिक छन्। उनको घरमा प्रभुले रक्षा गर्दै ल्याउनु भएको छ, तर शैतान मान्दैन नि त। कोही न कोही चाहिँ प्रभुदेखि अलग छ भने शैतानले मौका पाउने कारण हो भन्ने कुरा, यो शिक्षा पनि हामी पाउँछौँ यहाँबाट। जब शैतानले मौका पाउँछ, जहाँ शैतान सबै तेरै भइगयो, तर अयुबलाई चाहिँ तैँले हात नहाल, अयुबलाई चाहिँ त्यसको प्राणलाई चाहिँ नछु भन्छ, नत्र भने मारिदिन्थ्यो। त्यसको केही समयमा मात्रै शैतानले मौका त पाउनु थियो, छोराछोरी मरिगए, उसको गोठहरू भत्की गए, उसको गाई बस्तुहरू, पशु प्राणीहरू, सबै पंक्षीहरू, जति पनि सम्पत्ति सबै ध्वस्त भइगए, नोकर चाकर सबै गए, रहे त उसको श्रीमती मात्रै रहेछ। यस्तो दुःखको घडीमा 7 जना छोरा, 3 बहिनी छोरी, 10 जना छोराछोरी जब आफ्नै अगाडि लास हुन्छ, मर्छन्, आफ्ना भएका ज्याजता सबै पशु प्राणी सम्पत्तिहरू, आफ्नो भौतिक संरचनाहरू सबै नष्ट भएर जान्छ, मान्छे त्यतिखेर कस्तो हुन्छ होला ल भन्नुहोस् त। अहिले हामी जो कोरोना भन्छौँ, यो लकडाउन भन्छौँ, यो दुःख भन्दा अयुबको दुःख त चौतर्फी बहुतै ज्यादा थियो नि। एकापट्टि दुवापट्टि होइन, दुईपट्टि एकापट्टि होइन, चारैपट्टि यति ठुलो समस्या थियो। अब रह्यो बुढाबुढी, कस्तो अवस्था भयो होला। अब 2 अध्यायको 9 पदमा आउनुहोस्। यहाँनिर अयुबले अझै पनि प्रभुमै आस्था राखेको कुरा हामी पाउँछौँ, प्रभुमै साहस राखेको, प्रभुमै विश्वास गरिरहेको, प्रभुमै सान्तवना उसले भित्री प्रकारले पाइरहेको कुरा हामी पाउँछौँ। यस्तो दुःखको घडीमा पनि 2 अध्यायको 9 मा भाइ पढिदिनुहुन्छ कि? यही अयुब 2 अध्यायको 9 पढिदिनुहोस्। अब तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ अझै आफ्नो इमानदारीमा अडिरहनुहुन्छ? परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। यो बेला आफ्नो जीवन सङ्गिनी, जीवन साथी, अनुग्रहका साझे हकदार भनौँ, आफ्नो स्वास्नी, आफ्नो बुढी, आफ्नो श्रीमती, नजिककोले मर भन्दैछ, आफ्नो श्रीमानलाई आत्महत्या गर्न उक्साउँदैछ भने तपाईँ के गर्नुहुन्छ? यदि तपाईँ अयुबको जग्गामा, अयुबको स्थानमा हुनुभएको भए, अथवा म के गर्थेँ होला यदि म अयुबको जग्गामा भएको भए? मेरो आफ्नै श्रीमतीले मलाई मर भन्दैछ, आत्महत्या गर्न उक्साउँदैछ, त्यो त ठिकै छ, तर परमेश्वरलाई श्राप्नु भन्दैछ यहाँनिर अर्को कुरो होइन र? कस्तो खालको श्रीमती पाएको थिएछौ अयुबले? म त नि कोही बेला नि बिहाको वचन हुन्छ, यो नमुना राख्छु क्या, अयुबको श्रीमती र अयुबको, नाबाल र अबिगेलको नमुना राख्छु क्या। कस्तो खालको श्रीमान, कस्तो खालको श्रीमती रहेछौ भन्छु क्या म चाहिँ। अबिगेल बहुतै सुन्दरी थिइन्, बहुतै ज्ञानी थिइन्, बहुतै बुद्धिमती थिइन्, तर नाबाल चाहिँ कस्तो थियो अरे भन्दाखेरि माको मूर्ख थियो अरे क्या। उल्पट्याङ मान्छे नि अन्त, मूर्ख, जसको नामको अर्थ नै हो मूर्ख, मूर्खता। र परमेश्वरले पनि कस्तो कस्तो खालको जोडीहरू बनाइदिनुहुन्छ, अचम्मै लाग्छ म त। यहाँनिर श्रापेर मर भन्दैछ है श्रीमतीले नि, तर यसको रहस्य छ है प्रिय। आज त्यो रहस्य खोल्ने विषय यहाँ होइन, हामी सान्तवनाको विषय हेर्दैछौँ। अबिगेल र नाबालको जुन प्रकारको एउटा सम्बन्ध छ, त्यसको पनि ठुलो रहस्य छ, तर त्यो रहस्य खोल्ने दिन होइन, विवाहको सेवकाई त होइन यो।
आज सान्तवनाको सेवामा गइरहेका छौँ, तर यहाँनिर आफ्नो श्रीमतीले पनि श्रीमानलाई राम्रो प्रकारले आज पेसिनु पर्थ्यो, यानि कि भन्नुको अर्थ राम्रोसँगले सम्झाउनु पर्थ्यो। ठिकै छ हजुर प्रभु, हाम्रा 7 भाइ छोरा र 3 बहिनी छोरी जे भो भइगयो, प्रभुले दिनुभयो भने हाम्रो फेरि पनि हुन्छ नि भनेको भए पनि त हुन्थ्यो नि। तर त्यस्तो कुरा त होइन। यति साह्रो घिनलाग्दो शब्द प्रयोग गरेको छ यो 2 अध्यायको 9 पदमा। अझै पनि कति तपाईँ परमेश्वरप्रति के हुनुहुन्छ अरे, निष्ठावान इमान्दारीमा रहिदिन्छ, परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। यस्ता दूषित शब्द आफ्नो श्रीमतीले निकाल्छ भने उस्तै हो भनेदेखिलाई त अब त्यस्तै भइहाल्थ्यो। तर अयुब चाहिँ सिधा चालका, सोझा, खराबीदेखि अलग बस्ने अनि परमेश्वरको डर मान्ने थिए। यिनको धीरज भनेको चाहिँ 2 अध्यायको 10 पदलाई भन्छ। भाइ त्यो पनि पढिदिनुहोस् त, अयुबको धीरज चाहिँ यहाँ छ है प्रिय हो। तर तिनले उनलाई भने, तिमी एउटी मूर्ख स्त्री बोले झै बोल्छौ, हामी परमेश्वरको हातबाट असल कुरा लिन्छौ, तब के हामी खराब कुरा नलिउँ त? यी सब कुरामा अयुबले आफ्ना ओठले पाप गरेनन्। यो पवित्र शास्त्र बाइबलले भन्दछ, पवित्र शास्त्र बाइबलले भन्दछ। यति चाहिँ भने, तिमी कस्ती मूर्ख स्त्री बोले झैं बोल्छौ, तिमी मूर्ख हौ भनेको भए पनि त एउटा कुरा अयुबले पनि मुख छोड्यो है बुढीलाई, अयुबले पनि मूर्ख त भन्यो नि भन्ने ठाउँ छैन। तर यस्तो प्रकारले भनेछ अरे, तिमी एउटी मूर्ख स्त्री बोले झैं बोल्छौ, मूर्ख त्यसो भन्छस् भनेर भनेको भए पनि त अयुबको त जस नै लाग्छ नि, त्यति त भन्न सक्छ नि हो। तर त्यस्तो भनेन, तिमी कस्तो एउटा मूर्ख आइमाई स्त्री बोले चाहिँ बोल्छौ। परमेश्वरबाट असल चाहिँ थाप्नु, सुख चाहिँ थाप्नु, दुःख चाहिँ नथाप्नु। यो धीरजको कुरा आउँदैन र यसमा, विश्वासको कुरा आउँदैन र भित्र अझै पनि सान्तवना रहेछ नि त। जाओस् 10 जना केही पनि छैन, पशु प्राणी यति 1000 थियो, उति 1000 थियो, जाओस् केही पनि, गोठालाहरू केही पनि छैन। यो भनेको नि त अयुबले, यो भनेको उसको धीरजको कुरा, उसको साहसको कुरा, उसको भित्र एकदमै शान्ति थियो। आफ्नो श्रीमतीलाई छोइक त्यस्तो भन्दा पनि गाली बेजित गरेन। आज कतै श्रीमतीले श्रीमानलाई यो प्रकारले श्राप्दै हुनुहुन्छ कि आत्महत्या गर्न उक्साउँदै हुनुहुन्छ कि, श्रीमानले श्रीमतीलाई कतै यस्तो प्रकारले आत्महत्या गर्न उक्साउँदै हुनुहुन्छ कि, यो प्रकारले श्रीमानलाई तपाईले यो प्रकारले एकदमै श्राप्दै हुनुहुन्छ कि। यस्तो अवस्थामा एका दुस्रामा चाहिँ सान्तवना चाहिन्छ। आफ्नो श्रीमतीबाट पाएनन् सान्तवना उसले। अब यिनको 3 जना साथीहरू छ, एलिपज, तेमानी, सफार र बिल्दत भन्ने। यो हजुरहरूलाई थाहै छ। अयुबको 3 जना उनीहरू दुवालेहरू हुन्, उनीहरू एउटै उमेरकाहरू, यिनीहरू घनिष्ठ मित्रहरू। अघि यी मित्रहरूले पनि थाहा पाउँछन्, होइन हौ अयुबलाई त यस्तो पो भएछ भनेर। यो 2 अध्यायको 11मा हेर्नुहोस् त, अयुबका 3 जना साथीहरू आइपुग्छन् भनेर त्यहीँनिर हेडिङमा छ। अब साथीलाई त्यस्तो पर्दाखेरि तपाईँ हामी कोही यस्तो एकदमै निष्ठुरी अघि हामी हुन्छौँ र हुँदैनौँ। हामी जान्छौँ, चाहे त्यो अन्य जाति होस् जस्तो होस्, छिमेकमा हामी जान्छौँ, केही परिआयो भनेदेखि हामी त्यहाँनिर सहयोग पुर्याउन केही न केही त भन्न जान्छौँ नि हौ। दुःखमा दुखी त हुन्छौँ नि हौ। तर यिनीहरू त झन् आफ्नो घनिष्ठ मित्रहरू थिए। यिनीहरू आएर यसो हेर्छन् अयुबको त्यो प्रकारको जिउमा लागेको रोग र उसको घरहरू एकदमै नष्ट भएको, उसको छोराछोरीहरू सबै त्यहाँ लास भएको, बेहाल एकदमै। यस्तो त उनीहरू त यति साह्रो भएर कि उनीहरूको शब्द नै निस्केन अरे। अयुबको यो बेहाल र यस्तो सङ्कष्ट र यस्तो दुःखको अवस्थामा कुन मुखले कुन प्रकारले बोलौँ अब शब्दै आएन भन्छ। 1 हप्तासम्म उनीहरू केही पनि बोलेनन् अरे। 1 हप्तासम्म केही बोलेनन् अरे। कस्तो चाहिँ पीडा चाहिँ देखेछन् त यिनीहरूको साथीहरूले तिनीहरूलाई। अनि उनीहरूको मुखबाट किन यस्तो शब्दहरू निस्केनन्, सान्तवनाको शब्दहरू किन निस्केनन्?
आज त्यस्तो पीडा त हामीलाई परेको छैन र पनि प्रभुले राम्रै ठाउँमा राखिकन हाम्रो दिनको हाम्रो आवश्यकता उपभोग्य वस्तु प्रभुले पुर्याइराख्नु भएको छ। भलो हाम्रो नोकरी जागिर नहोला, भलो हाम्रो सबै कामकाजहरू ठप्प होला, हाम्रा नानीले स्कुल कलेज पढ्न पाइरहेका छैनन् होला, हामीले मण्डलिक जीवनमा गइकन प्रभुको सेवा गर्न नपाइरहेको हुन्छ, तर अयुबको जस्तो यस्तो दुःख त छैन है प्रिय। अवश्य पनि छ, जे प्रभुले गर्नुभएको छ हामीलाई ठिक ठाउँमा राख्नु भएको छ। हामी त खुसी हुनुपर्छ, प्रभु मेरो छोराछोरीले पढ्न पाएन, प्रार्थना गर्ने होइन, छिट्टै यो कोरोना भाइरसलाई अन्त गरेर। एउटा मिडियामा मैले सुन्दै थिएँ, हजुरहरूले पनि यो कुरा हेर्नुभयो होला, फेसबुकमा आजभन्दा 2 महिना अगाडि जब जब यो कोरोना भाइरसको त्यो कुरा सुरु भयो, एकजना हाम्रा अन्य झुनका पास्टरले यही प्रकारले भनिरहेका थिए। के भनिरहेका थिए भनेदेखिलाई त्यहाँनिर यीशुको नाउँमा कोरोना भागी जा, यीशुको नाउँमा कोरोना लाग्दै लाग्दैन, यीशुको नाउँमा कोरोना केही पनि होइन, यो कोरोनालाई प्रभुले नष्ट गर्नुहुन्छ, कोरोनाको केही शक्ति छैन भनेर बिचारा त्यो प्रकारले पुलपिटबाट प्रचार गर्दै गर्नुहुन्छ। छक्कै परे। भरे त्यही यीशुलाई हाम्रा अन्य समाजका दाजुभाइहरूले त्यो इस्यु बनाएर यिनीहरू त चर्चमा गएर भेला भएर त कोरोना लाग्दै लाग्दैन भन्दैछ त यिनीहरूको त्यो पुजारीले त, यिनीहरूको त्यो पास्टरले त भनेर बिचारा थुनिदिएछ। भोलिपल्ट प्रशासनले हेर्नुहोस् है, लगेर थुनिदिएछ। यीशुको नाउँमा कोरोना लाग्दै लाग्दैन, यीशुको नाउँमा कोरोना भागिहाल, हामीले यसरी भन्ने हो त होइन नि त। हामीले प्रभु यो कहिले यो कोरोना भाइरसहरू अन्त हुन्छ, अन्त गरिदिनुहोस् प्रभु, हाम्रो कामकाजै ठप्प भयो, हामी पढ्नै पाएनौँ, सेवै जानु पाएनौँ भने प्रार्थना गर्ने होइन। यो प्रभुको इच्छालाई यदि हामी यसरी प्रार्थना गर्छौँ, यसरी हटाउँछौँ भने यो प्रभुको इच्छा चाहिँ होइन। यसकारणले गर्दा प्रिय हो, यस्तो समयमा हामीले चाहिँ के गर्नुपर्छ भनेदेखिलाई, प्रभुले जे गर्नुभएको छ प्रभुले आफ्नो इच्छामा गर्नुभएको छ, सबै कुराहरू मिलाएर भलाई नै उत्पन्न गर्छन् त प्रिय हो। हामीले यो पोजिटिभ थिङ्किङ हाम्रोमा हुनुपर्छ, हाम्रोमा सकारात्मक सोच, जहिले पनि प्रभुको विषयमा जे वातावरण भइरहेको छ यो प्रभुले गर्नुभयो, हाम्रो यो प्रकारको सोच हुनुपर्छ। अयुबले त्यही भनिरहेको छ। यसकारणले गर्दा उसको साथीहरू जब यहाँनिर आउँछन् नि, यहाँनिर म तपाईँलाई 1 हप्ता भन्ने शब्द यहाँनिर छ, 2:13 ध्यान दिनुहोस्। अघि 1 हप्ता भन्ने कुरोलाई हामी हेर्छौँ। तब तिनीहरू 7 दिन र 7 रातसम्म दिनको 7मा भुइँमा बसे, अनि कसैले तिनीसित एक शब्द बोलेन, किनकि तिनको पीडा अति ठुलो रहेछ भनी तिनीहरूले देखे। के गर्न सक्छौँ र है? केही पनि गर्न सक्दैन। कस्तो पीडा आएको थियो अनि कति बेला चुप लाग्ने, कति बेला बोल्ने, यो समय पनि हुँदो रहेछ। यसकारणले गर्दाखेरि अयुबको यो दुःखमा अब उनीहरूले सम्झाउन थाल्छन्, सान्त्वना दिन थाल्छन् अघि। तर यी 3वटा साथी एलिपज, बिल्दद र तेमानी सफर, नाम पढौँ है, 3 जना साथीहरूले तेमानी, एलिपज, सुही बिल्दत र नामाती सोफर, यिनीहरूले जब अयुबलाई त्यहाँबाट मुख खोले 8औं दिनदेखि सम्झाउँदै गए, तर यिनीहरूको सम्झाइ चाहिँ परमेश्वरको विषयलाई लिएर र परमेश्वरको महानतालाई र परमेश्वरको प्रशंसालाई दर्शाउनु छोडेर मानवीय सोच र विचारमा जब सान्त्वना दिँदै गए, एलिपजले पनि त्यही भन्छ, सोफरले पनि त्यही भन्छ, बिल्दतले पनि त्यही प्रकार भन्छ। यिनीहरूको बिचमा सान्त्वना दिने भन्दा प्रश्न गरागर उत्तर दियादी भयो क्या यिनीहरू। सँगैको दुवालीहरू त हो यिनीहरू। तैँले पाप गरिस्, यहाँनिर के भयो भनेको छौ? एलिपजको पहिलो जवाब, अयुबले पाप गरे। अब 5को हेडिङमा, मैले 4को हेडिङ पढेँ, 5को हेडिङमा एलिपजको विचारमा परमेश्वरले अयुबलाई दण्ड दिनुभयो। कसको विचारमा अरे? 5को हेडिङमा हेर्नुहोस् त,
एलिपजको विचारमा परमेश्वरले दण्ड दिनुभयो। यी यस्ता यस्ता सान्त्वना दिने साथीहरू थिए। अनि के त्यसमा प्रश्न गरागर नभएर उत्तर दियादी नभएर के चाहिँ उत्पन्न हुन्छ त? होइन, सान्त्वना पाउने मान्छेले सान्त्वना पाउँछन् त? पाउँदैनन्। तर जब हामीले पवित्र शास्त्र पुस्तक बाइबलबाट यस्ता पीर र मार्कामा र सङ्कष्टमा परेकालाई बाइबलको वचन देखाएर जब हामी सम्झाउँछौँ भने त्यो भित्र जान्छ र त्यसले मलमपट्टि गर्छ उसको दुःखलाई, उसको दर्दलाई, उसको त्यो घाउलाई मलमपट्टि भनौँ न हाम्रो भाषामा, त्यो घाउलाई मलमपट्टि। आफ्नै विचारधारामा साथीलाई सान्त्वना, साथी त हो आए, दुःख देखे थाहा पाए, असह्य छ, पीडा छ, तरै पनि उत्तर दियादी जवाब गरागर, माफ गर्नुहोस्, प्रश्न गरागर जवाब दियादी भए। यति हुँदै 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 आउँदाखेरि यहाँनिर 16 अध्यायमा एकैचोटि आउँछौँ। यहाँ 16 अध्यायमा चाहिँ के भनेको छ भनेदेखिलाई अब त अति नै भएछ कि यहाँनिर त्यहाँबाट अयुबले मुख खोल्नै पर्यो, यो प्रकारले भन्नै पर्यो। त्यहाँनिर के भन्छन् त अयुबले भन्दाखेरि चाहिँ यहाँनिर हामी पाउँछौँ 16 अध्यायको विशेष गरिकन म 1 पढ्दैछु, तपाईँहरूले ध्यान दिनुहोस् है। तब अयुबले जवाब दिएर भने 2 मा, मैले यस्ता धेरै कुराहरू सुनेको छु, तिमीहरू सब दुःखदायी सान्त्वना दिनेहरू हौ। भाइ 2 पदलाई पढिदिनुहोस् त तपाईँले पनि। मैले यस्ता धेरै कुराहरू सुनेको छु, तिमीहरू सब दुःखदायी सान्त्वना दिनेहरू हौ। सिधै भन्नु पर्यो। अब बाजेको बाजेकै त छ, उनीहरू कुरै मिल्दैन, चित्तै बुझेन, सान्त्वनै पाउँदैन, उल्टै दोष लगाइरहेको छ, आफ्नो विचारका कुरा गरिरहेका छन्, परमेश्वरको विषय र वर्णनका कुराहरू गरेर सान्त्वना दिनुपर्ने गरेनन् उनीहरूले। त्यसकारणले गर्दा हामी कोही दुःखदायी बिस्तारामा, ओछ्यानमा, हस्पिटलमा जब जान्छौँ, हो के गर्नु, अब यस्तै हो, कहिले छिटो कहिले ढिलो मान्छे जानै पर्छ भनेर नफर्क्यौँ है। के गरौँ, अब यस्तै हो, सबै जानै पर्छ, ढिलो छिटो नै यस्तै हुन्छ, नफर्क्यौँ है, त्यो सान्त्वना पाउँदैन। झन् साह्रो तपाईँले पीडा थपिराख्नुहुन्छ त्यस्तै भन्नु, जाने त रहेछ आखिरमा, कहाँ जाने त्यो पनि भन्नुहुन्न। जान्नुपर्छ सान्त्वना दिनु। एकजना के भयो, तराको कुरा, अब अरू मण्डलीको विषयमा मलाई थाहा छैन, म तराको भन्छु। एकजना हाम्रै एउटा दिदी बिमार हुनुभयो, 7 दिनसम्म थलिनु भयो। दिदी बहिनीहरू जाँदै आउँदै एक दिन एकजना ग्रुप, अर्को ग्रुप, त्यो ग्रुपमा चाहिँ के भयो भनेदेखिलाई ती दिदी बहिनीहरू गए, हामी पनि जाँदैछौँ, दाजुभाइहरू पनि गएछन्। बिचारा ऊ त्यो बिस्तारामा बस्दाखेरि त सान्त्वना र भिजिट जाने मान्छे त रुनु पो थाल्यो अरे क्या। यस्तो रुयो अरे कि दिदी अब यस्तै हो उस्तै हो तपाईँले भनेर रुनु पो थाल्छ अरे। अनि बिचारा त्यो बिरामी मान्छे बेडमा छ, यसो यसो बहिनी नरुनुहोस्, प्रभुले सम्हाल्नुहुन्छ, प्रभुको इच्छा भने म ठिक हुन्छु, नत्र भने प्रभुले मलाई लानुहुन्छ भनेर भन्छ अरे। ऊ चाहिँ रुएको छ। सान्त्वना दिने मान्छेलाई उल्टै बिरामीले सान्त्वना दिएर पठाएको पनि छ है हाम्रोमा। त्यस्तो पनि हुनसक्छ, कोही बेला बोल्न नजानेर बिचारा उसले दुःख व्यक्त गरेको नि त, अब हो, वचन चाहिँ छैन, यस्तै हो उस्तै हो भनेर रुन्छ अरे। उसले बरु सान्त्वना पाएर आयो भन्ने कुरा अझै पनि छ, अझै पनि ताजै छ। यो 4-5 वर्ष अगाडिको कुरो हो, मलाई त्यो याद आयो। कारण यहाँनिर अयुबले के भन्छ भने, अघि तिमीहरू चाहिँ सबै दुःखदायी, तिमीहरू खास सल्लाहकार सान्त्वना दिनु होइनौ भनेको भए पनि हुन्थ्यो, तर यिनीहरू त कस्तो खालको अरे भने दुःखदायी सान्त्वना दिनेहरू हौ भन्छ। अब त्यहाँनिर भाइ 3 पढिदिनुहोस् त, के भन्दै जान्छ? के व्यर्थका कुराहरूको अन्त हुनेछ र, अथवा तिमीलाई किन साहसी तुल्याउँछ, के तिमी जवाब दिन्छौ? 4 पनि पढिदिनुहोस्। जसरी तिमीहरू बोल्छौ त्यसरी नै म पनि बोल्न सक्ने थिएँ, मेरो प्राणको ठाउँमा तिमीहरूको प्राण हुँदो हो त म पनि तिमीहरूको विरोधमा शब्दहरूको थुप्रो लाउन सक्ने थिएँ र तिमीहरूको विरोधमा टाउको हल्लाउने थिएँ। कस्तो राम्रो कुराहरू। यदि तिमीहरू चाहिँ मेरो ठाउँमा भएदेखिलाई नि मैले जानेको थिएँ तिमीहरूको दुःखमा कसरी तिमीहरूको दुःख घटाउनु पर्ने थियो, तिमीहरूलाई कसरी सान्त्वना दिनुपर्ने थियो, म जान्दथेँ। उसको भनाइले चाहिँ तिमीहरू
सान्त्वना दिने नजान्ने मूर्खहरू पो रहेछौ भनेको नि खासमा उसले भन्नु खोजेको चाहिँ त्यो वचन त छैन, तर उसको भान यो वचन अनुसार चाहिँ त्यही भनिरहेको छ। तिमीहरू जसरी बोल्छौ म त्यसरी नै बोल्नु सक्ने थिइनँ र तिमीहरूको दुःखमा म पनि मुन्टो हलाउँदै तिमीहरूलाई पनि यसरी प्रकारले म डायलग छोड्ने थिइनँ र भन्नु खोजेको नि त्यस्तै प्रकारले नि यहाँनिर। तर त्यो कुरा चाहिँ होइन है, फेरि नलिनुहोस्। यहाँनिर भन्छ अब 5 मा, तर म आफ्नो मुखले तिमीहरूलाई बलियो तुल्याउने थिएँ। तिमीहरू चाहिँ मेरो जग्गामा भएदेखिलाई मेरो आफ्नो मुखले तिमीहरूलाई बलियो बनाउने थिएँ भन्दैछ है। 5 मा ध्यान दिनु होला। र मेरो ओठहरूको चलाइले तिमीहरूको दुःख घटाउने थिएँ। कस्तो राम्रो कुरा। मेरो ओठ यो जो चल्छ नि, बरु तिमीहरू मेरो ठाउँमा भए तिमीहरूको दुःख घटाउने थिएँ। जब म बोल्थेँ मेरो मुखले तिमीलाई बलियो पार्थ्यो। तिमीहरू त दुःखदायी पो भयो त हो मेरो लागि साथी हो भनेर अयुबले दुःख भयो। प्रिय हो, हाम्रा साथीभाइ कोही पीर मार्कामा छन्, कसैको केही छ भने हामी वचनै दिएर छौँ। शैतानले पनि वचन कोड गर्छ है, याद गर्नुहोस्। वचन त शैतानलाई पनि थाहा हुन्छ। वचनमा यस्तो लेखिएको छ, यदि तपाईँ यो मन्दिरबाट हाम फाल्नु भयो भने तपाईँ भुइँमा यानि ढुङ्गामा छेचारिनुहुन्न, तपाईँलाई स्वर्गदूतले माथि माथि नै हातमा लिएर जान्छन्। संसारका सारा सुख विलासहरू देखाएर परीक्षा गर्दै जाँदाखेरि परमेश्वर पुत्र प्रभु यीशु मसीहलाई शैतानले कस्तो कस्तो ठाउँमा लगेर परीक्षा गरे। वचन पनि वचनमा वचन देख्दै शैतानले पनि प्रभुले पनि देख्यो। फेरि प्रभुले शैतानलाई वचनैबाट भन्नुहुन्छ, वचनमा यस्तो लेखेको छ, तैँले आफ्ना परम प्रभु परमेश्वरलाई उनलाई मात्रै दण्डवत गर्नु र उहाँकै मात्रै सेवा गर्नु भनेपछि एकछिनको लागि छोड्यो भन्छ है। त्यहाँ शैतानले त पछाको पछाइ गर्छ, एकछिन जान्छ आइहाल्छ। प्रभुलाई पनि केही समयको लागि छोडेर गयो भन्छ। वचनले मात्रै हुन्छ। प्रिय हो, हामी दुष्ट शैतानलाई यदि हामीबाट दूर राख्न चाहन्छौँ, निकाल्न चाहन्छौँ या कसैलाई वचन दिन्छौँ भनेदेखि मुखले मात्रै होइन, तर यस्तो लेखिएको छ भनेर वचनले हामीले दिनुपर्छ। अनि त्यो चाहिँ दर्शन होइन हाम्रो, त्यो त शिक्षै हो। तिमीहरू जे कुरा गर्छौ हो भने हो, होइन भने होइन। अनि त्यो चाहिँ पवित्र शास्त्रलाई साक्षी राखेर हामीले गर्यौँ भने यो एउटा हाम्रो निम्ति ठुलो हतियार हो, ठुलो हतियार हो। यस कारणले गर्दा यसलाई चाहिँ तपाईँ र मैले जहिले पनि जहाँ जाँदा पनि बोक्नै पर्छ। यसबाट हामीले कसैलाई सुनाउनै पर्छ। दुःख र पीरमा परेकोलाई सङ्कष्टको बेलामा सान्त्वना दिनुपर्छ। यस कारणले गर्दाखेरि एउटा घरमा कसरीकन शैतानले जानेर बुझेर माथि गएर परमेश्वरसँग अनुमति, सृष्टिकर्ता परमेश्वरसँग शैतानले पनि अनुमति मागेर यदि हामीलाई तहस नहस गर्छ भनेदेखिलाई हामी अत्तालिएर संसारिक भौतिक कुराहरूमा, संसारका कुराहरूतिर हामी लम्किनुभन्दा पहिला प्रार्थना र प्रस्ताव गर्दै प्रभुको चरणमा आऊ। प्रभुले हामीलाई अवश्य पनि यो प्रकारले छुटाउनुहुन्छ। अब यो भयो घरको सान्त्वनाका विशेषका कुराहरू छन्। अब अन्ततिर 42 पदमा जब अयुबले पनि आफ्ना भुल गल्तीहरू स्वीकार गरेर पस्ताउँछन्, प्रभु मैले त तपाईँको विषयमा त सुनेको मात्रै थिएँ, अब मेरो आफ्नै आँखाले म तपाईँलाई देख्छु भनेर भन्छन्। 42 अध्यायको 6 पदमा। अनि यो 3 जना साथीहरू छन् नि, बिल्दद, सोपर अनि यो एलिपसलाई चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई, अयुब म तेरो साथीहरूलाई अब नष्ट गर्दैछु, किनभने तिनीहरूले जुन प्रकारले तँलाई मेरो विषयमा लिकन मेरो बात, मेरो चाहिँ शिक्षा र मैले भनेको कुरा र मेरो विषयमा तँलाई सान्त्वना र सम्झाउनु पर्थ्यो, त तँलाई चाहिँ एकदमै यो प्रकारले कुराहरू गर्नु पर्थ्यो, तिनीहरूले गरेनन्। यस कारणले म तिनीहरूलाई नष्ट गर्न गइरहेको छु। तिनीहरूले आफ्नो निम्ति बलि चढाउन् अनि तिमी कहाँ आएर बलि चढाउँछ र तिमीले गरेको प्रार्थनाले मात्रै म तिम्रो साथीहरूलाई बचाउँछु भन्छ। यदि तपाईँ र म पनि असल प्रकारले बोल्न सकेनौँ र जानेनौँ भनेदेखिलाई चाहिँ त्यो चाहिँ तपाईँ र हाम्रो निम्ति चाहिँ एउटा गलाको फन्दा नै हुने रहेछ। बहुतै होसियार गर्नुपर्छ। हाम्रो आध्यात्मिक जीवनमा हामीले धेरैभन्दा धेरै नमुना पाउँछौँ अनि यो नमुनाहरूमध्ये हामीले अरूलाई सम्झाउँदा र अरूलाई सान्त्वना दिँदाखेरि पनि पवित्र शास्त्रबाटै हामीले बोलाउँ र त्यो पनि बोकेर देखाएर हामीले दिनुपर्छ, मुखले मात्र हुँदैन। आउनुहोस् त, यिनीहरूको चाहिँ अन्त कस्तो हुनु आँटेको थियो, तर बाँचे यिनीहरू
हामी यहाँनिर 42 अध्यायमा हेरिहाल्छौँ। त्यसको अन्त गरिकन एउटा नमुना हेरेर हामी अन्त गर्नेछौँ। 42 अध्यायमा यहाँनिर स्पष्ट भनेको छ 6 अध्यायमा, त्यसकारण म आफैलाई घृणा गर्छु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्छु। 5 मा त्यसकै माथि, मैले तपाईँको विषयमा कानले सुनेको थिएँ तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछु भनेर 5 र 6 मा पश्चाताप गर्छ। अनि 7 मा जब अयुबले पश्चाताप गरिसकेपछि प्रभुले के भन्नुहुन्छ त भाइ? 7 मा हजुरले पढिदिनुहोस् त 42 को 7 लाई। अनि यस्तो भयो, परमप्रभुले यी वचनहरू अयुबलाई भन्नु भएपछि परमप्रभुले तेमानी एलिफजलाई भन्नुभयो, मेरो क्रोध तिमी र तिम्रा 2 साथीहरूको विरोधमा दन्किरहेको छ, किनकि मेरा दास अयुबले जस्तो तिमीहरूले मेरो विषयमा ठिक छ त्यही कुरा बोलेनौ। 8 पनि, यसकारण अब आफ्ना निम्ति 7वटा बहर र 7वटा थुमा लिएर मेरा दास अयुब कहाँ जाऊ र आफ्ना निम्ति होम बलि चढाओ, अनि मेरा दास अयुबले तिमीहरूका निम्ति प्रार्थना गर्नेछ, किनकि उसलाई म ग्रहण गर्नेछु, न त तिमीहरूको मूर्खता अनुसार म तिमीहरूसित व्यवहार गर्नेछु, किनकि मेरा दास अयुबले जस्तो तिमीहरूले मेरो विषयमा जे ठिक छ यही कुरा बोलेनौ। देख्नुभयो एलिफजको विचार, बिल्ददको विचार, तोमर सोफरको विचार, आफ्नो आफ्नो विचार लाएर साथीलाई सान्त्वना दिँदाखेरि प्रश्न गरागर उत्तर दियादि। 16 मा भन्नु पर्यो, तिमीहरू एउटा दुःखलाई सान्त्वना दिनु। प्रिय यी दिनहरूमा हाम्रो नोकरी जागिरहरू पनि त ठप्प छ, आउने स्रोत बन्द छ। हामीलाई सान्त्वना चाहिएन र? चाहिन्छ, हामीलाई पनि सान्त्वना चाहिन्छ। छोराछोरीको स्कुल कलेज बन्द छ। अन्य ठाउँबाट जुन प्रकारले आर्थिक मन्दी भइरहेको अवस्था छ, विश्वासीहरूले आज राहत प्याकेजको आश गरिरहेका छन्। यस्तो अवस्था पुगेको छ। यस कारणले गर्दा हामीलाई चिन्ता छैन। सान्त्वना कहाँबाट पाउँछ? प्रभुले नै हामीलाई सान्त्वना दिन्छ। वचनमा छ हितोपदेश 29:30 प्रभु मलाई तपाईँले गरीब पनि नबनाउनुहोस् ताकि म लामो हात गरेर तपाईँको वचन गर्नु, मलाई धनी पनि नबनाउनुहोस् ताकि तपाईँ को हो भनेर मैले तपाईँलाई नै चिन्न छोडौँ, मलाई ठिक्कको भोजन, दिनको भोजन तपाईँले ठिक ठिक तपाईँले दिनुहोस् भनेर भनेको छ। कस्तो राम्रो कुरा। प्रिय हो, हामीलाई दिनको भोजन पुर्याउने उहाँ हुनुहुन्छ। तिमीहरू आज के अघि त्यो मैदानका लिली फुलहरू भन्दा ती भँगेर आउनुमा तिमीहरू मूल्यवान होइनौ र? यस कारणले गर्दाखेरि हाम्रोमा यो चिन्ता फिक्री जति पनि आउँछ, यस्ता प्रभुको वचनहरूबाट हामीले सान्त्वना पाउँछौँ। एक समय थियो तरारा एबेनेजरमा, यति साह्रो कष्ट, यति साह्रो दुःख पञ्चायती कालमा क्रिस्चियनहरू भन्ने जति पनि पक्रिन्थे अघि हाम्रो तरारामा नि, मानव ठुल्ठुला एकदमै क्राइम गर्नेहरू, ठुल्ठुला डकेत गर्ने, चोर गर्ने, व्यभिचार गर्ने, गुण्डागरी गर्ने, अघि हरेक प्रकारका यस्ता काम गर्नेहरूलाई बरु त्यति साह्रो राम्रोसँग उयो गर्दैन थियो। तर विश्वासी क्रिस्चियन भनेपछि चाहिँ यति साह्रो रमाउँदै जेलमा लान्थे अरे क्या। यी क्रिस्चियनहरू यसरी सेवा गर्दै उसरी सेवा गर्दै थिए भने जेलमा पस्थे। त्यस्तो समयमा त्यो प्रकारले त्यस्तो दुःखमा सेवा गरेर आजको तरारा भएको छ। यो हलुका प्रकारले तरारा भएको होइन एबेनेजर मण्डली। त्यो हाम्रो अग्रज पुर्खाहरूले यस तराराको लागि बहुतै आज बोझ अनि भार उठाउनु भयो। कतिले घिसारेर पेलेर लात्तै लात लगाएर जेलमा चिसो सिँढीतिर गुवै गु गनाउने पिसाबै भएको टोइलेटतिर लगेर थुनिदिएका थिए। सिस्नु र पानीमा त्यहाँनिर चोपल्दै सिस्नु र पानी लगाएर विश्वासीलाई छोड्न लगाएका ती विश्वास। त्यस्तो समय थियो पञ्चायती व्यवस्थाको समयमा। राति राति लुकिकन आवाज ननिकाइकन प्रभुको वचनहरू देखादेख गरेर पढ्थ्यो। मुठ्ठीभरका लोकहरू थिए। आज ती जीवित विश्वास गर्ने विश्वासका वीरहरू आज पनि कति जिउँदै पनि छन्। यदि उनीहरूको त्यो प्रकारको दुःखमा उहाँले सेवा नगर्नु भएको भए, उनीहरूको प्रार्थना, उनीहरूको साहस, उनीहरूको विश्वास र उनीहरूको मेहनत र परिश्रम यदि नहुँदो होता त आजको तरारा हुने थिएन।
त्यस्तो समयमा पनि प्रभुले सान्त्वना दिनुहुन्थ्यो अरे जेलमा पर्दाखेरि। ए मेरो छोराछोरीहरू त माया लाग्थ्यो अरे, मेरो श्रीमती मेरो श्रीमान भनेर भित्र त माया हुन्थ्यो अरे। तर त्यसको भित्र पनि कता कता केही नभएको जस्तो सबै प्रभुले पुर्याउनु भएको छ है। म जेलमा भए पनि मेरो छोराछोरीलाई, मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई सबैलाई ठिक ठाउँमा राख्नु भएको छ है भनेर एक प्रकारको आनन्द हुन्थ्यो अरे के भित्र। यस्तो सान्त्वना दिनुहुन्थ्यो अरे। पहिलो कोरिन्थी 13 अध्यायको 10 पद पाउनुहुन्थ्यो अरे, यूहन्ना 15 को 19 पाउनुहुन्थ्यो अरे, यूहन्ना 16 को 33 यस्ता वचनहरूले सान्त्वना पाउनुहुन्थ्यो रे प्रियो। तर एबेनेजरका अग्रजहरूले जसको मेहनत परिश्रम प्रार्थना र उनीहरूको विश्वासको कारणले गर्दाखेरि आज उहाँहरूको परिश्रममा हामी भित्र मात्रै पसेका छौँ, जसमध्ये यो क्षुद्र पनि हो। त उनीहरूको परिश्रममा हामी भित्र पस्नु मात्रै पर्यो। हामीले केही परिश्रम दुःख उठाएका छैनौँ। त्यो बेला त्यस्तो समयमा पनि पञ्चायती कालको एकलौटी शासन र निर्णयहरूमा जेलमा बस्दै दुःख गर्दै सर्वोच्च अदालतसम्म पुग्नु भएको छ। फैसला गरे, प्रभुले विजय दिनुभयो सर्वोच्च अदालतमा पनि। त्यस्तो त्यस्तो कष्ट दुःखहरूमा प्रभुबाट सान्त्वना पाउँदै हुर्किँदै गएको, बहुतै एकदमै दुःखमा, वैर भावमा, घृणामा, एकदमै लत्याएर अलग्याएको, घिसारिएको, एकदमै त्यागेको अवस्थामा एबेनेजर मण्डली खडा भएको है। यो कसैको एकदम खुल्ला खुल्ला भएको बेलामा, कसैले सपोर्ट गरेर, कसैले मेहनत गरेर बनाएको मण्डली छैन। यो दुःखमा गएर बनिएको मण्डली चाहिँ बहुतै आज प्रभुले यहाँसम्म आशिषित ल्याउनु भएको छ। अघि पहिला सामेल 7:12 यहाँसम्म सहायता गर्नुभयो एबेनेजर, है यहाँसम्म सहायता गर्नुभयो। यसकारणले गर्दाखेरि आज यस्तो समयमा सान्त्वना चाहिँ प्रभुबाट पाउनुहुन्थ्यो अरे। मैले अघि पनि भने पहिलो कोरिन्थी 13 अध्याय 10 पद, यूहन्ना 15 अध्याय 19 पद, यूहन्ना 16 अध्याय 33 पद, यस्ता पदहरू उहाँले पाउनुहुन्थ्यो जेलखानामा। आज पनि तपाईँ र मेरो यस्तो अवस्थामा प्रभुले हामीलाई वचन दिइदिकन तपाईँ र मलाई चाहिँ सान्त्वना दिएको। अब यो भयो घरमा घटेको एउटा घटना, यस्तो दुःख जसमा सान्त्वना दिने साथीहरूले राम्रोसँग सान्त्वना दिन सकेनन्। पछि गएर अघि अयुबले आशिष पाएको कुरा छ, त्यो आजको हाम्रो पाठमा पर्दैन, हामी उता जाँदैनौँ। अब मण्डलीमा आउँछौँ। फेरि यस्तो मण्डलीमा पनि कोही कोही बेला यस्ता महान दासहरूलाई पनि सङ्कष्ट आउँदो रहेछ प्रिय। एकदम दुःख यहाँनिर भनिरहेको छ। जब त्यस ठाउँमा पुग्नु भयो अरे अनि शरीरमा चैन पाउनु भएन अरे, बाहिर लडाई नै लडाई, भित्र डरै डर थियो अरे। कस्तो चाहिँ अवस्था आएछ है त्यो मण्डलीमा त्यतिखेर, म त अचम्मै लाग्छ। शरीरमै चैन पाएन भन्ने कुरा भनेपछि त्यो ठाउँमा आउँदाखेरि नै एकदमै दुःखै दुःख। शरीरले चैन पाएन, बाहिर लडाई नै लडाई, भित्र डरै डर थियो अरे। यस्तो डरलाग्दो समय। त्यस्तो समयमा एकजना आइकन सान्त्वनाको कारण बन्छन् प्रिय। जब जब मण्डलीतिर दुःख कष्ट र खडेरी लागेको अवस्थामा आउँछ नि, तब कोही प्रभुका दासहरू आउँदाखेरि ती सबै दुःख दर्द र खडेरी लागेको अवस्था भुलेर त्यो त कहाँ जाँदो रहेछ, कहाँ जाँदो रहेछ। अनि यो चाहिँ परमेश्वरले सान्त्वना दिनुभएको नि कस्तो मिठो कुरा छ। दोस्रो कोरिन्थी 7 अध्यायमा आउनुहोस् है, हामी त्यहाँनिर हेर्छौँ। 2 Corinthians chapter 7 हामी त्यसलाई हेर्छौँ। यहाँनिर बहुतै एउटा साहसिलो कुरा यहाँनिर हामी पाउनेछौँ, त्यसलाई पनि हामी पढौँ। के लेखेको छ भने म पढ्छु। 2 कोरिन्थी 7 अध्यायको 5 मा भाइ पढिदिनुहोस् है तपाईँले पनि उताबाट। किनकि जब हामी मेसिडोनियामा आयौँ तब हाम्रो शरीरले कुनै चैन पाएन, तर हामी चारैतिरबाट सङ्कटमा पर्यौँ। बाहिर लडाइँहरू थिए, भित्र डरै डर। भित्र डरै डर। अब यो मेसिडोनिया भन्ने ठाउँमा चाहिँ ठुलो एउटा सङ्कट परेको थियो। विश्वासीहरू त्यहाँनिर हेपिएका थिए, विश्वासीहरू त्यहाँनिर एकदमै घृणित भएका थिए, तुच्छ ठानेका थिए। अघि अनि के गर्ने कसो गर्ने, अघि चारैपट्टिबाट भन्छौ त्यहाँनिर है। 5 पदमा
म पढ्छु, हजुरले ध्यान दिनुहोस् है। 6 पदमा रहेछ, त्यसो भए तापनि निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तितसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो भनेको छ। निराशामा परेका, डरै डरमा चैन नपाएका अनि लडाई नै लडाई परेको ठाउँमा यहाँनिर को पठाउँदैछन् अरे? तितसलाई पठाउँदैछ। यस्तो अवस्थामा जब तितसको आगमन हुन्छ नि, उसको आगमनले नै उनीहरूको त्यो डर, त्रास, निराश र हर प्रकारको लडाईँलाई चाहिँ के गरिदियो? यति साह्रो फालिदियो भनौँ न, त्यो बोझलाई भनौँ न। मानौ परमेश्वरले आएर हाम्रो समस्याको समाधान भयो, हाम्रो चाहिँ प्रब्लमहरू सल्भ भयो भनेको जस्तै नि। कति मिठो कुरा छ है यहाँनिर। त्यसो भए तापनि निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तितसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो। अनि उनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि, जुन सान्त्वना उनले तिमीहरूको बीचमा पाएका थिए, जब उनले हामीलाई तिमीहरूको लालसा, तिमीहरूको विलाप, मप्रति भएको तिमीहरूको धुनको विषयमा बताए, यसकारण म झन् खुसी भएँ भन्छ। सान्त्वना मात्रै होइन, रमाहाटै आयो। निराशको जीवन, चैन नपाएको समयमा पावलले रमाहाट, खुसी नै भयो रे। यस्तो सान्त्वनाको पात्र आज मण्डलीमा पनि यस्ता जवान तितसहरू जो सान्त्वनाका कारण छन्, यस्तोहरू हुनुपर्छ मण्डलीमा। अनि पावल जस्तो सान्त्वनाको बाबुहरू पनि मण्डलीमा फिक्री राख्ने यस्ता व्यक्तिहरू पनि आज मण्डलीमा बहुतै आवश्यक छ। प्रिय, धेरैभन्दा धेरै यस्ता जवानहरू आज हाम्रो सामु, हाम्रा मण्डलीहरूमा यस्ता सान्त्वना नपाएर, यस्ता सम्झाउने अनि यस्ता चिन्ता राख्ने बाबुहरू नपाएको कारणले गर्दाखेरि आज संसारतिर होमिरहेका छन्। त्यति मात्रै होइन, आफ्नो प्राणलाई पनि आहुति दिइरहेका छन्। धेरै भएको छैन, यो 8-10 महिना अगाडिको कुरो हो। बडो दुःख लाग्दो, कहाली लाग्दो घटना घट्यो। एकजना जवानले आफैलाई ह्याङ गरेको आफ्नै सिलिङमा, अनि एकजना जवानले टिस्टा खोलामा हाम फालेर आफैले आफैलाई त्यहाँनिर आत्महत्या गरेको पाउँछ। किन यस्तो भयो? के कारणले भयो? आज ती जवानहरूले पनि राम्रोसँग परमेश्वरको वचन नपाएको कारणले गर्दा, परमेश्वरबाट जुन सान्त्वना पाउनु पर्थ्यो त्यो शान्ति उनीहरूकोमा नभएको कारणले गर्दा, संसारका खोक्रो कुरातिर लागेको कारणले गर्दाखेरि, यान्त्रिकताको पछाडि र यान्त्रिकताको हर प्रकारको सर सुविधा र मनोरञ्जनको पछि लाग्दाखेरि यो हत्या हो। प्रिय, आफैले आफैलाई हत्या गरे, दुःख लाग्दो कुरो छ। एक ठाउँमा हामी पाउँछौँ यो एप्पल कम्प्युटरको फाउन्डर, जसको नाम चाहिँ हो स्टिभ जब्स भन्छ, सायद तपाईहरुलाई थाहा होला। स्टिभ जब्स चाहिँ एउटा संसारको नामी ब्रान्ड एप्पल ब्रान्डको कम्प्युटरको वान अफ द कोर फाउन्डर अफ एप्पल कम्प्युटर्स। अनि उसले आफ्ना छोराछोरीहरूलाई, उसको त अब मोबाइलको, कम्प्युटरको, ग्याजेट्सको, ट्याब्लेट्सको त फ्याक्ट्री नै छ, तर पनि उनले कहिले पनि आफ्नो छोराछोरीहरूलाई मोबाइल चाहिँ हातमा पर्न दिएन अरे। हरेक कुराको सुविधा सम्पन्न घरमा मोबाइल नहुने त कुरै आउँदैन नि, हो कि न भन्नुहोस् न। कम्प्युटर उसको घरमा नहुने त कुरै आउँछ र आउँदैन नि। उनीहरू असहाय, उनीहरूले सक्दै नसक्ने परिवार भएको भए त त्यो कुरा फाल्टै। तरै पनि यस्तो सुविधा सम्पन्न धनाढ्य व्यक्ति, जुन ब्रान्डको फाउन्डर स्वयं आफै हो, उसको छोराछोरीलाई कहिले पनि उसले मोबाइल चाहिँ अलाउड गरेन अरे। किन भन्दाखेरि जुन मोबाइल र ट्याब्लेट्समा, ग्याजेट्समा त्यसको एडिक्सन छ नि, त्यसको जुन नशा छ नि, उसलाई थाहा थियो त्यो कुरा। उसले आफ्नो छोराछोरीले राम्रोसँग सानैदेखि एडुकेट गर्यो
अनि उसको त्यो शिक्षामा चाहिँ उसको छोराछोरीले बुझ कि छोराछोरीहरूले त्यसलाई कसरी चलाउनु पर्ने र कसो गर्नुपर्ने कुरा सबै उनीहरूलाई थाहा थियो। अनि यो यान्त्रिकताको पछि लाग्न र यसको नशा र यसको एडिक्सनदेखि चाहिँ स्टिभ जब्सका छोराछोरीहरू अहिले आफ्नो क्षेत्रमा आफ्नो डिपार्टमेन्ट सम्हालेर आफ्नो बाबुको जुन कम्पनीलाई चाहिँ सहयोग पुर्याइरहेका छन्। यो हकीकत यानी कि यो एकदमै यथार्थ कुरा, यो सत्य कुरा हो। यसकारणले गर्दाखेरि हाम्रा घरमा हाम्रा जवानहरूलाई मण्डलीतिर पनि आज यस्तो कुराको शिक्षा चाहिँ यस्तो चेतना चाहिँ आउनुपर्छ। यसकारणले गर्दाखेरि यो यान्त्रिकता सबै कुरोको माध्यम त हो। संसार यसमा हात छ, हामीले जे खोज्छौँ त्यही पाउँछौँ यसमा। तरै पनि एउटा लिमिट कुन प्रकारले चल्नु र चलाउनु पर्छ भन्ने कुरामा भर पर्छ। आज यसकै त्यो कुराको गेम्स पछि, भिडियो पछि, हर प्रकारका युट्युबका मनोरञ्जनका कुराहरूको पछि लाग्दाखेरि हाम्रा जवानहरूले आज सेवामा भन्दा पनि यी संसारका कुराहरूमा आज उनीहरू लागिरहेका छन्। कसले उनीहरूलाई सम्झाउने, सान्त्वना दिने? यस कारणले गर्दा अब त तपाईँ र मैले टाउको मात्रै टेकेर होइन, अब त घुँडै टेकेर प्रार्थना गर्नुपर्छ। एकदम टाउको घुँडा मात्रै होइन, टाउकै टेकेर प्रार्थना गर्न खोजे अब गर्नुपर्छ भन्ने कुरा आएको छ। यस कारणले गर्दा हिजोआज हामीले सेवा सङ्गति गर्दै जाँदाखेरि यो प्रकारले पनि बहुतै आज प्रार्थना पनि यसमा गर्नुपर्छ। प्रभुले हामीले यस प्रकारको सान्त्वना हाम्रो घडीमा, ताकि हाम्रा छोराछोरी हर प्रकारले एउटा शुद्ध सिद्ध प्रकारले एउटा मण्डलीको दर्शनमा हुर्किँदै गएका हुन्, जसको कारण भावीका दिनहरूमा यी भविष्यका कर्णधारहरूले अब नेक्स्ट पिँढी भनौँ हामी मुनिकाहरूले असल प्रकारले यो दर्शनमा चाहिँ सम्हाल्दै मण्डलीलाई लग्दै गयो। किनभने आउनेवाला दिनहरू बहुतै खराब छ, बहुतै खराब छ। यस कारणले गर्दा यी दिन आउनेवाला दिनहरूदेखि यिनीहरूले पनि बहुतै एउटा शिक्षा जो हामीबाटै सुरु हुन्छ। आज घर परिवारमा आफ्नो छोराहरूसँग, छोरीहरूसँग, परिवारसँग मिलेर सेवा गर्दै जाँदाखेरि यस्ता कुराहरू आउँछ नै, र त्यतिखेर हामीले स्पष्ट उनीहरूलाई बनाउनुपर्छ यस्तो विषयहरूमा। त्यस कारण प्रिय हो, हाम्रो कठिनाइहरू छँदैछन्, हाम्रा दुःख दर्दका कुराहरू छँदैछन्, तर यी सबै कुरामा भित्र पछाडिबाट कता कता प्रभुले भन्नुहुन्छ, जसले आफ्नो छोरालाई, आफ्नो छोरीलाई सान्त्वना दिन्छन्, आफ्नो आमाले त्यस्तै प्रकारले म तिमीलाई सान्त्वना दिन्छु र यरुशलेममा नै तिमीले के पाउनेछौ? सान्त्वना पाउनेछौ। यशायाको पुस्तक 66 अध्यायको 13 पदमा यो लेखिएको छ। हामी त्यसलाई पनि पढ्छौँ। भाइ डोलले पढिदिनुहोस् त। यशाया, बुक अफ आइजाया च्याप्टर 66 वर्स 13, 13 पदलाई, यशाया 66 को 13 पदलाई पढिदिनुहोस्। जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे, त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु अनि यरुशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ। यरुशलेम भनेको के हो त? मण्डली। आज मण्डलीमा हामीले जुन प्रकारले आराधना उपासना गर्थ्यौँ, मेचहरू हामी सहभागी हुन्थ्यौँ, मेचमा भेटी चलाउँथ्यौँ, हाम्रो गान भजनहरू हुन्थ्यो, हामीले वचनहरू सुन्छौँ। आज प्रभुको घर मण्डलिक जीवन आज ठप्प भएको छ। हामीले पाउनुपर्ने आत्मिक खोराकहरू प्रभुको दास दासीहरूबाट पाउन छोडेका छौँ। तर घरमा हामीले यो गर्नुपर्छ। यरुशलेम चाहिँ हाम्रो घर हो, मण्डलीलाई दर्शाउँछ। हाम्रो घर नै मण्डली हो। सुरुका दिनहरूमा मण्डली कसरी खडा भयो? एकैचोटि उनीहरू पहिल्यै मण्डली खडा भएकै ठाउँमा गएर सेवा गरेको होइन। घरबाट सुरु भयो प्रिय, घरबाट हुँदै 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 त्यहाँनिर पहिला पनि तारारामा पनि घरैबाट सुरु भएको है। हाम्रो घर नै हाम्रो मण्डली यरुशलेम हो। हामीले हिँडेर सान्त्वना पाउँछौँ। दिनदिनै बिहान बेलुका परमेश्वरको वचन परिवारसँग पढ्दाखेरि केही न केही प्रभु बोलिरहेको हुन्छ। कोही बेला त ठ्याक्कै जुन प्रकारको गल्ती भइरहेको छ त्यही वचन पाउँछ। लाजले भुतुक्कै क्षमा नमागी भन्दै भएन, प्रस्ताव नगरी नहुने, अब भने त हाल्यो, त्यसलाई घुमाउन सकिँदैन। परमेश्वरको वचन घुमाउनतिर लाग्नु भयो र त्यसलाई चाहिँ त्यागेर जानुभयो भनेदेखिलाई हामीलाई नै घाटा हुन्छ। आशिष दिन प्रभु हामीसँग बात गर्नुहुन्छ। अनि यो प्रकारले हामीले सान्त्वना उत्साह पनि पाउँछौँ। प्रिय हो, यस्तो अवस्थामा यो सब
सबै कुराहरू ल्याएर दुःख दर्दमा पुर्याएर हामीलाई चाहिँ बनाउँदै बनाउँदै जब म यस्तो उसमा पस्छु तब म सुन जस्तो, जब तपाईँले मलाई जाँच्नुहुन्छ तब म सुन झैँ खारिन्छु भनेर भनेको छ। म पाउन सक्छु यो अयुबकै पुस्तक, यो अयुबले त्यतिखेर भनेको छ। यो 23 अध्यायको 10 पदमा जस्तो लाग्छ, पर्खनुहोस् है, म गल्ती पनि गर्न सक्छु। यहाँनिर 23 अध्यायको 10 पद 23 अध्यायको 10 पद रहेछ। भाइ पढिदिनुहुन्छ कि? तर उहाँले मेरो चालचलन जान्नुहुन्छ, जब उहाँले मलाई जाँच्नुहुन्छ तब म सुन जस्तो भई निस्कनेछु। जब उहाँले मलाई जाँच्नुहुन्छ तब म सुन जस्तै भई निस्कनेछु। यो पनि एउटा साहसको कुरा हो, यो पनि एउटा भरोसा विश्वासको कुरा छ, सान्तवनाकै कुरा छ। त्यसकारण प्रिय, जब जब हामी यसरी जाँचिन्छौँ, दुःखमा जान्छौँ, अघि मलाई अस्ति भाइ डोलले नै भन्दै हुनुहुन्थ्यो, म सोध्नु मन पर्यो, हिजोआज तपाईँहरूको जब लागेको छ कि काम गर्न जाँदै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ नि तपाईँहरूको अहिले? दाजु हामी कति धेरैजनाको काम सुरु भइसक्यो, अहिले चाहिँ हामी अलिक कम छौँ काम सुरु नहुनेहरू। प्रभुलाई धन्यवाद होस्, केही क्षण हामीलाई जाँच्नु भयो, हो कि होइन? हामीमा पनि कति आउने स्रोतहरू त बन्द भएकै थिए, कसो गरौँ के गरौँ, कतिको त प्रार्थना पनि भयो होला है, प्रभु यो कहिले अन्त हुन्छ, कहिले के गर्ने भन्ने कुराहरू। र प्रभुले हामीलाई यो प्रकारले सान्त्वना दिनुहुन्छ। प्रभुलाई थाहा छ मेरो छोराछोरी यो प्रकारको अवस्थामा छन् भनिकन। कति मिठो कुरा, कति राम्रो कुराहरू। र यही प्रकारले हामीले सान्त्वना पाएर प्रभुलाई चाहिँ जुन ठाउँमा होस्, आफ्नो स्वदेशमा हामी विदेशमा हौँ, हामी नुनको सोझो गर्दै रह्यौँ र प्रभुको सेवा गर्दै गऱ्यौँ भनेदेखि भाइ प्रभुले हामीलाई हर ठाउँबाट सहायता पुर्याउनुहुन्छ। हामीलाई सान्त्वनाले बाइबलका कुरा धेरैभन्दा धेरै प्रभुले हामीलाई सान्त्वनाले भन्नुभएको छ। र आजको यो सेवकाई पनि हामीलाई प्रभुले माथिबाट अनुग्रह गरेको हाम्रो सबै प्रकारका कष्ट दुःखहरूमा प्रभुको सान्त्वना हामी प्रभुको वचनबाट नै हामी पाउँछौँ। अनि प्रभुले हामीलाई सहायता गरेका हुन्। अब हाम्रो दोस्रो कोरिन्थी, हाम्रो थेम सुरुको वचनलाई पढिकन हामी अन्ततिर जानेछौँ। आउनुहोस् त, दोस्रो कोरिन्थी 1 अध्याय मै पढिदिन्छु है। 1 अध्याय 4, 5, 3, 4, 5, 6 म पढिदिन्छु, हजुरले सुनि मात्रै राख्नुहोस्, त्यसपछि हामी अन्त गर्नेछौँ। दोस्रो कोरिन्थी 1 अध्याय 3, 4 अनि 5 पद। परमेश्वर अर्थ हाम्रा प्रभु यीशु ख्रीष्टका पिता धन्य हुनुहुन्छ, जो दयाहरूका पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कष्टमा हामीले सान्त्वना दिनुहुन्छ। किनकि जसरी ख्रीष्टका कष्टहरू हामीमा प्रशस्त हुन्छन्, उसरी नै ख्रीष्टद्वारा हाम्रो सान्त्वना पनि प्रशस्त हुन्छ। हरेक प्रकारको कष्ट र दुःखमा चाहिँ हामीले उहाँलाई कोही बेला हाम्रो स्वार्थ अनुसार उहाँलाई प्रार्थना गरेर हामीले मागे तापनि उहाँ जान्नुहुन्छ हामीले के गर्दैछौँ, कसरी माग्दैछौँ र कुन प्रकारले हामीले चाहिँ प्रभुलाई उयो गर्दैछौँ भन्ने कुरा। र पनि प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। जगतको अन्तसम्म म तिम्रो साथमा छु। यो परीक्षा चाहिँ केही क्षण मात्र रहेछ, तर उम्कने बाटो पनि प्रभुले दिनुहुँदो रहेछ। कति राम्रो कुरा। हामीले यसरी ढाडस पाउँछौँ, यसरी हामीले सान्त्वना पाउने रहेछौँ। भाइ डोल अन्तिम पद ल, पहिलो कोरिन्थी यसैको 13 अध्यायको, पहिलो कोरिन्थी 13 अध्यायको, यही कोरिन्थी तर पहिला 1 कोरिन्थी 13 अध्यायको तपाईँले कति पढ्नुहोस् भनेदेखि दोस्रो कोरिन्थी नै पो हो कि क्या हो, दोस्रो कोरिन्थी नै पो हो कि क्या हो, एकैछिन म हेरिहाल्छु है। दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी 10 को 13 पद, पहिलो कोरिन्थी 10 को 13 पद पढिदिनुहोस् न ल, त्यसपछि हामी अन्त गर्नेछौँ। मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू कुनै परीक्षा तिमीहरूमाथि आइपरेको छैन। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई
तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन र तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथमा उम्कने बाटो पनि बनाउनु हुनेछ। यस्तो समयमा एउटा उम्किने बाटो प्रभु हुनुहुन्छ, यदि प्रभुले बनाउनुहुन्छ। त्यसकारणले गर्दा प्रभुले तपाईँ र हामीलाई उम्कने बाटो, यदि हामी कसै कुनै प्रकार त्यस्तो घटनामा छौँ भनेदेखिलाई यो वचनले पनि हामीलाई साहस दिएका हुन्। र आजको वचन प्रभुले हामीलाई यो पढ्नमा सुन्नमा सहायता गर्नुभयो। प्रभुले आशिष दिएका हुन्। हामी टुङ्ग्याउँछौँ। मेरो सबैलाई जय मसीह। जय मसीह।